नमस्कार। आज म यहाँहरूमाझ बालकृष्ण समको चिसो चुलो महाकाव्य लिएर उपस्थित भएकी छु। यस महाकाव्यमा जम्मा 32वटा सर्ग रहेका छन्। सर्ग 1 रहेको छ रात शीर्षकमा। रात। आज चुक जस्तै अँधेरी रातको साम्राज्य थियो। आज चुक जस्तै अँधेरी रातको साम्राज्य थियो। सागरभित्र सिंगारिरहेका मोतीका दाना तुल्य अथवा वनमा काराबन्दी मोतिया फूल दबे तुल्य कालबिन्दु भई निभेका तारका काला बादलभित्र थिए। फलाम बनेकी धरतीको काख यदि पैतला नछाम्दो हो त कसरी थाहा पाउनु आकाश कता पाताल कतातिर हो। टल्कन्थे सूर्य जहाँनेर त्यहाँ कालो टाटो देखिन्छ। अन्धकारमा आँखाको कालो नानीले अन्धकारै भेट्छ। क्षितिजमा जता मुस्कुराउने हिमालयका दाँत देखिन्थे त्यता नीला काला ओठहरू टम्म परेका देखिन्छन्। निहार्न खोज्छ आँखा जति उति भित्र कालीमा घुस्छ। इन्द्रेणीका 7 रङको सब एक कालमा परिणति हुन्छ। हिरा कुन हो, कोइला कुन हो, डिस्को कुन हो, खाडल कुन हो, भरी कतातिर, रित्तो कतातिर, कहाँ छ सेवा, कहाँ छ चोरी, कहाँ छ अर्चना, कहाँ हिंसा, कता दुधको मुहान फुटिकन कलिलो ओठमा परिरहेछ, कतातिर रक्तको अग्लो फोहरा मुटुबाट गिरिरहेछ। फोहर कुन हो, सुग्गर हो कुन, आँसु हो कुन, पानी हो कुन आँखामा दूरदृष्टि छ, कुन आँखामा जालो लाग्यो, कुन मुख अँध्यारोमै उजेलियो, कुन मुखलाई बादलले ढाक्यो, अंगार हो कि असिना हो बर्स्यो। पृथ्वीको छातीमा प्वाल पर्ने गरी एकनाथसित चुट्न लाग्यो। पानी पर्यो। एकैछिनपछि घनघोरसित पानी मच्ची बर्सन थाल्यो। पानी दर्क्यो। झम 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 शब्द ब्रह्मले आँखा चिम्ली राग अलाप्यो। रेटिएको सारङ्गी झैं अनि ठोकिएको मादल झैं अघिसम्म स्याल कराएको अनि कुकुर भुकेको छुटिन्थ्यो। अब सधैँ आँखा अन्धकारमा हेर्दा हेर्दै अन्ध भए झैं स्वरमा स्वर मिसिएको सुन्दा कान कराई बहिरो भो। विश्व नै कालाम्य भयो। पृथ्वी जलामय भयो होला। बल्दो आशा, निब्दो निराशा, अभिलाषा, कालरात्रिका तिनै त्रिशूल काम्य भयो। ब्रह्माण्डलाई कालिकाले फेरि गर्भधारण गरिन्। महाङ्कालले बाएको मुखमा काल जिस्किँदै चल्न लाग्यो। रुद्र अघिल्तिर कालकोटले जरबाट खेल्न थाल्यो। नदीको यस पार जीवन पर्यो, मृत्यु नदीको उस पार पर्यो। न सक्यो तरिकन आउन ऊ, न यो तरिकन जान सक्यो। दुवैको केवल हेराहेर भयो। शब्दको संग्राम चल्यो। ऊ कतातिर घर भत्केर ढल्यो। कसलाई बगायो बाढीले, ओड्ने समेत ओछ्यान भिज्यो। कसको छाना चुहिनाले को चिप्ल्यो, को पानीमै सुत्यो। हातले टेकिकन को उठ्यो, को सुत्दै नसुती रुखको मनतिर तपस्वी भई रुझिर रह्यो। रुखले हजारौं पत्र नेत्रले सहानुभूतिको अश्रु छरी। झन अभिषेक कसलाई गर्यो, कसले रुख पनि भेटेन। झ्याल ढोका बन्द गरिकन को झन सुविस्ता मानि सुत्यो। अन्धलाई समान छ त्यो, ज्ञानलाई समान छ त्यो। कसका आँखा प्रसाद भित्रको मखमली बालिष्ट माथि पनि रातभर प्यासा भनेर रहे वर्षाको अपमान सुनि। कसले गाजल लाएका आँखा अन्तरिक्षमा चिम्लेर जुनेली स्वप्नको पवन कुञ्जमा प्रियतमको तल्लो ओठ भेटी। समतालाई समान छ त्यो, कालोलाई समान छ त्यो, काललाई समान छ त्यो। सुख पाएर मरे पनि मर्नु, दुःख पाएर मरे पनि मर्नु। चाहे लास जलोस् श्रीखण्डमा, चाहे परालको मुठामा, चाहे कसैको कंकाल गडियोस् संगमरमरको मिनार मनतिर, चाहे सुवर्णको स्तूप मनि राखियोस्, चाहे कालो शिलालेख मनि, चाहे कालो भालुले आफ्नो अन्धकार ओडारमा कसैको हाडको स्तम्भ बनाओस्, चाहे कसैको हाडलाई ख्यालले प्वालमा लगी जतनले मुख शान्त चिहान खनोस्। प्रलयलाई समान छ त्यो, तमलाई पनि समान छ त्यो, तमिश्रालाई पनि समान छ त्यो। बिजुली तेरो लप्की रहेको तरबार यस्तो अँध्यारो रात हुनाले झन चम्क्यो। हावालाई चिर्दै गर्जी त्यसले त महिषासुरको शिर काट्यो। मानौ कुनै आन्दोलनकारी तारासंघले पृथ्वीलाई बादलको बन्धनबाट मुक्त गराउन विद्युतको अवतार लियो।
अनि क्षणभरमा दिगदिगत उज्यालो पार्दै चट्याङ बनिकन पृथ्वीको उरभित्र छिर्यो। त्यस क्षणिक निमेष उन्मेषको बीचमा देखिए नभको विशालता, धानी खेतहरूको प्रसन्नता, धरतीको धीरता, वृक्षको वीरता, स्थिरता, पर्वतको अबलाको चित्कार सहितको चञ्चलता, सबलाको चुचकार सहितको दृढता, सहनशीलता, छाप्राहरूको घरको घमण्ड, जताततै जलको अत्याचार प्रचण्ड। त्यसै समयमा संकल्प लिएर डटेको दिग्भ्रान्त बटुवाले बाटो पायो। बिजुली नयनलाई तैले दिइस क्षणिक प्रकाश मात्रै, तर मनले अनन्त ज्योति पाई चेतनालाई अगाडि बढायो। आँखाको सम्मुखमा भने झन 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 सन्तमस बढ्यो। छिन छिनमा अनि पानीको बेग थाके जस्तै गरी घट्यो। कोलाहालपछि शून्य करायो। सङ्गीतको झङ्कारपछि बिडाको तार छिनेर कराए झैँ धाराधरको पानीका धारा सबै टुटी कल कल कुलामा निहुरी गुन्ज पुग्यो। रणपछिको शान्त रणक्षेत्रमा श्मशान कुरेर घुरेर रुने घाइतेको अभिनयमा खोला कराइरहेको अनि सुनियो। कागले कालो कालो करायो। टाढा टाढा थोपा थोपासित कसैको पुकारा पनि सुनियो। आऊ जस्तै भयङ्कर अन्धकार होस् कविता आइदेऊ, तिमीले छोइदिना साथ त्यसको आँखा भावमा खुल्छ। भयानक वियोगान्त घटना पनि अनि आनन्ददायी हुन्छ। कविता तिमी वास्तवमा के हौ? सारा लुगा फुकालिदेऊ, अलङ्कारहरू सब हटाऊ, कुटिल कुन्तल पन्छाऊ। मलाई तिम्रो नाङ्गो स्वरूप एकचोटि हेर्न मन लाग्यो। कविता अब घुमिदेऊ। सङ्गीतमा ध्वनि शेष रहे झैँ तिमीमा अब बाँकी शब्द मात्र छ। शब्दार्थको अनुभूति तिमी। फूल कविता होइन, तर केवल फूल मात्रै होइन, कण्टकको पनि हृदयङ्गम कविता हो। लिनु कविता हो। कविता तिमी प्रेमी हौ। चुम्नु कविता हो। हार्दिक दुःखलाई पनि तिमी सुखमा परिणत गरिदिन्छौ। गणितलाई तिमी सपना दिन्छौ। दर्शनलाई हँसाउँछौ। मृत्युलाई तिमी जीवनलाई झैँ सुन्दर बनाइदिन्छौ। दरिद्रको रित्तो हातमा ब्रह्माण्ड राखिदिन सक्छौ। यस भक्तको कलमको टुप्पोमा आई टाँकाका दुई खुट्टा चाली कविता नाचिदेऊ। तिम्रा पदचिन्हले यो सुनसान कालो रातको पृष्ठमा विद्युन्मय उज्जवल रेखा पारी अक्षर लेख्दै जाउन्। यस मूर्ख मस्तिष्कमा विद्वता जति थोरै विकसित छ त्यति पुष्पाञ्जलीले भ्याउनेसम्मको नृत्य प्रदर्शन देऊ। यसले सम्झन सक्नेसम्मको प्रेमको गीत गाइदेऊ। अरूका रमाइलालाई प्रेमीहरू निशा झैँ काला देख्छन्। अरूहरूका यस्ता निशामा उनीहरू जागिरहेका हुन्छन्। कविता जब तिमी भक्तको हतकमलमाथि हाँसी रस छर्छौ, हृदय काकाकुल बनिकन घाउ बाई प्रेम माग्दछ। मूल समाधि स्रोत खोलेर मस्तक प्रेम गङ्गा बहाउँछ। इन्द्रिय अन्तर्मुखी बन्छन्। लोचन मुटुको बीचमा बस्छ। नसा नसामा रगत दगुरेको पाइला कणकुहरमा गुन्छ। जब बिउजी कुण्डलिनी जाग्छे, राग द्वेषहरू सब निप्छन्। कसिङ्गर प्रश्वाससित निस्कन्छन्। सुगन्ध श्वाससित भित्रन्छन्। फलामे गजुर झैँ दृढ सोझो झैँ प्रेम दीप शिखा जल्छ। अनि मानिस आफ्नो हित सल्काई अर्काको हित उकास्दछ। कविता तिमी देवी हौ। काव्य तिम्रो मन्दिर। कवि पुजारी काव्य बनाउँछु, साथै तिमीलाई त्यसमा म आह्वान गर्छु। तर अहिले होइन। ज्ञान फुलोस्, ज्ञान फलोस्, अनि ज्ञान पाकोस् र पूजा सामा बनोस् भनी आजसम्म पर्खेँ, केही लागेन। विषय ज्ञान जति थोरै पाएँ उति धेरै तिनमा अज्ञान बढ्यो। केवल केश फुल्यो, छाला झुलिँदै झुन्डियो, आयु पाक्यो। तसर्थ निराश भई आँखाबाट मसी बहाएँ कवितालाई, जुन शब्दले मानवको मानमा जुटो व्यवहार सारा टुट्दछन्। सत्य अरुणोदय हुन्छ अनि मानस प्रेमोदय हुन्छ। पूज्या तिमी त अन्धकारमा पनि कान्तम मणितम देखिन्छौ, तर परालमा मुख ज्योति रुनेहरू कता कता छन् देखिन्नन्। बाढी तिम्रो कलम खियाए, तर त्यो तमिश्र समाज सम्मान। मेरो यो कविताको नाउँ बग्दै पुग्छ कि पुग्दैन? जहाँ दरिद्र नारायणको पवित्र पराले मन्दिर छ, त्यस तटमा मेरो यो
अर्घ यो उत्रन सक्छ कि सक्दैन। अन्धाले झैँ हावा छाम्दै खोज्दै खोज्दै यताउति जसको निमित्तमा हात फैलाउँछु उसले मेरो सेवा स्वीकार गरेर काव्यमा हिल्लिएको हात समात्न सक्छ कि सक्दैन। कविता तिमी किन बन्छौ, कसरी बन्छौ? यस्ता तत्त्वहरूले मलाई केही ज्ञानै छैन। म केवल तिम्रो भक्त मात्र हुँ, जुन सङ्गीत म भित्र बस्दछ त्यसको लय लयमा नाची। स्वच्छन्द मेरा छन्दहरू सब जङ्गली भई फुल्दछन्, अझ फुल्दछन् त म भन्न सक्दिनँ, भयभीत भएर टुसाउँछन्। ठुला ठुला विद्वानको निम्ति यसमा काव्य गुण के होला? रस छैन, शुद्ध अलङ्कार छैन, शास्त्रानुसारको लक्षण छैन, यसमा श्रृङ्खला छैन, शास्त्रीय छन्द बन्धन थोरै छ। किनभने मलाई गायत्रीले पनि अल्झाइदिए झैँ लाग्छ। कविता तिमी जब टाढा गाउँछौ त्यहाँ दगुरी पुग्न मन लाग्छ। कसैको विधान सुन्न मन लाग्दैन, नियममा अड्कन मन लाग्दैन। चाँडै तिम्रो पाउँछु न, अनि लट्ठिन मलाई मन लाग्छ तिम्रो ध्वनिसित। रसमा पौडी डुबी, पिँधमा पुरी मरी, नुनिलो मासु त्यही गलाई, हाडलाई मैदा पारी, दधी चिले झैँ आत्मबलिदान गरी, अणु परमाणुमा पगाली तिमीमा तल्लय हुन मन लाग्छ। मेरो भाका साधारण पथमा जब सर्वसाधारणसित हिँड्ला, तिनले पनि कानको झ्याल थुने भने यो चराको बुत्ला जस्तै बीचमा पर्ला। तर एकै व्यक्तिको मन उत्साह निमित्त होस्, काँध काँध मिलाई दौडनलाई यो काम लाग्यो भने पनि कृतकार्य हुन्छु म। लौ नलागोस्। कविता यो उद्देश्य सुनि केवल मुस्कायो मात्र भने पनि आत्मतुष्टि मलाई होला। ओहो, कुखुराले सम्झाइदियो, कुरै कुरामा रात बित्यो। कण्टक सयमाथि पनि लाग्छ बिहानी पखको निन्द्रा त। आकाश सुत्यो, पातल सुत्यो, एकछिन सबको भाग्य सुत्यो। तर कविता उठ्यौ आरतिली, स्वप्निल नाट्यशालामा गर्न लाग्यौ इच्छाको पूर्ति। कल्पित विचित्र चित्रपटमा पुष्पको घुम्टो खोलिदियौ। सङ्गीत नर्तन प्रारम्भ भयो, ती थाकेपछि गति मन्द भयो। स्वप्न नदी पनि बन्द भयो, ती थाकेपछि गति मन्द भयो। स्वप्न नदी पनि बन्द भयो। सर्ग 2 बिहान। उता खुइलियो आकाश पूर्व दिशातिर फुस्रो भो। उता खुइलियो आकाश पूर्व दिशातिर फुस्रो भो। विस्तीर्ण हुँदै गयो छेड छेडमा, कण कणमा उसको टक लाग्यो। उषा उषा त घुम्टो खोल्यौ, रात्रि गयो तिमी आयौ। कि तिमी आयौ रात्रि गयो, अस्तित्व दुईमा कसको हो, अँध्यारोको कि उज्यालोको? यदि तिम्रो मात्र अस्तित्व भए सदैव किन काली रात्रिले ताराचन्द्रहरूलाई, लाखौं सूर्यहरूलाई काखमा राखी झुलाउन सक्थिन्? यदि रात्रिकै अस्तित्व भए किन सानो टुकीमा पिल पिल बल्ने बत्तीलाई त विश्व जत्रै कालो हातले छोप्न सकेन? सूर्यकी पुत्री, रात्रिकी सहोदरा, सत्यकी नेत्री भास्वती, उषा, अस्तित्व दुवैको छ, किनार दुवैको एउटै छ। हातेमालो गरी दुवै तिमी दिदी र बहिनी उडेका छौ। रात्रि सबमा समान थिइन्, सबमा तिमी पनि समता राख्छौ। केवल उनी दुःख सुखलाई अव्यक्त बनाई लुकाउँथिन्, तिमी प्रकाश गरिदिन्छौ सबतिर। गौतम महर्षि तसर्थ गाउँछन्, यता ऊ त्या उसत, यता ऊ त्या उसस, केतुम वक्रत पूर्वे अर्धे रजस्सो भानु मज्जते। कैयौं उषा अघि नै बित गए, कैयौं हाम्रो पछि आउने छन्। हाम्रो साथको उषा कति छोटो भन्दछन् कुत्स महर्षि। उसो यदग्नि समिद चकर्थ बि यदा वश्च छ्यस सूर्यस। डाँडा पारीबाट उज्यालो उक्ल्यो, चरा ऋषिले स्वागत गाए। तिनका गीतको तान पल्टा र आलापसितै एक ज्यान भई व्योमले आफ्नो मुखको भाव सात रङ्गमा फेरिदियो। पहिले लाल प्याजीको डब, अनि नील प्याजी रङको पोतियो, फेरि चड्का निलो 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 भो। अनि पल्टनबाजी खाँदै हरियो हरियो माथि माथि सर्यो। अनि झन उज्जर पहेँलोले हरियो पर्दालाई बेर्दै लग्यो मासतिर।
सुनौला ज्योति बल्दै आयो तलबाट। त्यो देखि हिमशैल शिखरले झिल्क गुलाफी मुख पारे। मेघका सन्जापहरू पनि गाढा गुलाफी भई टल्के। सिरकको बीचमा आगो लाग्यो, बादलको पाल फाट्दै गयो। पलियो बादलको खुट्टा, घामको खुट्टा निस्क्यो। झन्झन चराले घाँटी खोले, समूहगानले नभ गुज्यो। यस विश्वका सम्राट जस्तै श्री सूर्य उदय बिस्तारै। हिजो साँझमा डुब्ने बेला उनमा यत्रो चमक थिएन। काञ्चनको डल्लो रातभरिमा खारिएर झन् कञ्चन भई आज आए उनको निधारबाट परालका त्यान्द्रा जस्तै। किरण निस्की संसार छाए, हावा समेत सुनौला भयो। तरङ्गिन लाग्यो पारदर्शक ऐनाकै रङ सुनौला भयो। पराले छाप्रा पनि सुनका छाना जस्तै भई क्षणभर चम्के। सुवर्णको मृग तृष्णमा आँखा मृग नयनीहरूका दौडे। सूर्योदय हेर्न पर्वतका टाकुरा चढ्ने बालाहरूका बाला। चाँदीका थिए सुनका भए, चन्द्र झैँ रुपियाँका माला। सूर्य झैँ असर्फीका भए, अनि छिनमा आस निराश बने। उन्नेहरूले पहिला ज्योतिमा नुहाएर डुबुल्की लाए। उभिन सक्नेले त्यो पछि देखे, थचारिनेले उषालाई। कालो देखे, भोको देखे, प्यासो देखे। शरीरको भोको देखे, मनको प्यासो देखे। अब हिमालय माला देखिए, गजुर देखिए मन्दिरका। धरतीका धमनी जस्तै नदीहरू अनि बाटा घाटा सबैतिर देखिए। पृथ्वी सह्य भर्खरै छोडी उभिएका वृक्षहरूले आङ तानेर हाई गरेका हुस्सुबाफ। छुट्टिए जलथलबाट अनि खेतबाट, छाप्रोबाट, झुप्रोबाट, पाटीबाट, घरबाट, भवन जङ्गलबाट, बगैँचा फूलहरू कसिङ्गर फोहोरबाट। नेपाल खाल्डाको दक्षिणतिर चापागाउँ नाउँको ठाउँ थियो। त्यस गाउँमा पूर्वतिर फर्किएको एउटा फुट्टा सानो झुप्रो। कैली बिरामी झोक्रिरहेकी गाई बसे झैँ थुचुक्क बसे थियो रहेको उसको वरिपरि। ठुटाठुटी अनि बुटाबुटीमा लामा छोटा झिनो हाँगामा टाक्सिएका फाटफुट कुसुम थिए। कोपिलाइरहेका तिनमा यताउति अन्तरमा केही ठर्रा सिस्नुका झ्याङ सेता ठुटा दारी पाल्ने। बुढाको गतिले जिङ्ग्रिङ्ग परेर थिए रहेका मौका पर्खी आवश्यकताले फूल छोडेर काँडालाई समात्न लगाउने। खनखाँचोमा कुनै दरिद्रको पेटमा आफ्नो चिहान बनाउने। त्यस झुप्रामा नित्य खुला बिग्रेको ढोकाएको थियो। सोझो बाटो खोज्दै पहिलो घाम हतपत्त त्यहीँ छिर्यो। सूर्यले आफ्नो आँखाले देखे त्यहाँ एउटा मुख बाएको चिसो चुलो। त्यसमा अझ पनि माथि छानाबाट तरिँदै बीचमा समय निर्धारित गर्ने जलका थोपा चुहिरहेका छन्। त्यहाँ अझ अँध्यारै छ भित्तामा माथिसम्म। अझै रात छ। चम्काको पर्वतमा अग्नि उदय भएको छैन, किनभने थिएन हिजो साँझमा त्यहाँ अग्नि अस्त भएको। एउटा कालो फलामे ताप्के माटाका केही भाँडा। मृत शनिश्चर, मृत ग्रहहरू घोप्टो पारिरहेका छन्। चुलाको माटोको रातोपन पनि प्राय मरिसकेको छ। त्यसको मुखबाट भिजिकन लेदो विगुती खरानी बग्दो छ। त्यही कुनामा सुतिरहेको सन्ते नामको एक युवक बिउज्यो। अब जब उसको पट्टललाई सूर्यको करले छोयो, संसार उसलाई नेपाली भन्थ्यो, नेपाली उसलाई दमाई भन्थे। म भन्दथ्यो उसलाई पनि मेरो भन्ने। खोक्रो छातीमा दुई हात राखी सम्झिरहेकी थिए कतै। सन्तेले उसैलाई सम्झ्यो। सन्तेको हृदयमा उही उदाई। उसको देह पन्जरभित्र। घाम लाग्यो उसको अघिल्तिर जुनकिरी झैँ भानु भए। उसका युगल लोचनले सम्झ्यो अमर ज्योतिका दुई पानस। एक एक परेलाका सुत सम्झ्यो, रात र दिनको बीचको पर्दा। केसका एक एक कुना सम्झ्यो, मांसका एक एक दाना। बिन्दुका शतांश एक एक भाग सम्झी ध्यान गर्यो। मनले उसलाई पूजा गर्यो, मनमनै उसैको पाठ गर्यो। अनि पेटको भोक बिर्सेर उसले हृदयको तिर्खा सम्झ्यो। मैलो लिप्टो एउटा ओछ्यान खुट्टा खुम्चाइ सुत्नुपर्ने। 17 ठाउँमा टालेको एउटा पोतारी खुल्दो ओट्ने। बेरेर त्यो कुनामा राखी उसले आफ्नो आङ तान्दै मुटुमा जमिरहेको खोप सारा शरीरभर फैलायो।
पिँढीमा गइकन मुख धोयो पानीमा पग्ली मिलेकी, उही थिई उसकै स्मृतिले कपाल भिजाई तह लायो। अनि ओढ्नेले मुख छोप्यो रातभर रुढिएको झुत्रो कमिज, तानतुन पार्यो सुरुवाल सम्यायो अनि दृष्टिलाई दूर दौडायो। डल्ला उडुल्लो भएको उसको आँगनदेखि 10 हात पर उँचो मूल बाटो थियो। दक्षिण प्याङगाउँतिरबाट ओर्ली चापागाउँमै केही फेरि तर्पे पर्दै उत्तरतिर गएको ठेचो सुनागुठी भई पाटन जान सन्ते बाटोमाथि उक्ल्यो। झन्झन बढ्दै थियो त्यहाँ जीवन स्पन्दन, मानिसहरूको ओहोर दोहोर द्रुत गतिले। घाम खाल्डामा परसम्म बिछियो। बागमती, विष्णुमती, कुखुमती, नक्खु, मनोहरा, गोदावरी, धोबीखोला, पार्वतीका स्तनबाट बहेका सेता दूध समान भई मानिस जम्मा भएका सारा स्थानमा सस्नेह छाँद हालेर बगेका देखिए अनेक खेतहरू उदाङ्ग पारिकन राखिएका पाक्न लागेका भातहरू, मकै, भटमास, मास, फलफुल, बोडी र सागपातहरू आँखाले भेटुन्जेल परसम्म फिजिँदै अनन्तको रङमा मिलेका धानी, बसन्ती, हरिया कैला, चारैतिर आली लागेका, गरा भई छुट्टिएका, तरेली परेका, दिव्य सिँढी जस्ता पानी जमेका खेतहरू, मानिसका जीवन, मानिसका बन्धन, मानिसका नन्दन, मानिसका क्रन्दन, मानिसका रणका कारण, मानिसका शरण, मानिसका मरण, मानिसका प्रथम विज्ञान, मानिसका अन्तिम ज्ञान। मानिसलाई खेतको भोक लाग्छ, खेतले मानिसको तिर्खा जगाउँछ। हिजो बेलुकी पखदेखि नै उसको पेट भोकै छ भने सन्तेलाई थाहा थियो। पर काकाको घरमा गई लुगा सियो भने पनि उसको भोक मेटिन्छ, पेट भरिन्छ भन्ने कुरा पनि उसलाई पुरा थाहा थियो। तर काकाको घर उत्तर पर्छ, प्याङगाउँ दक्षिणतिर पर्छ। त्यसैले ऊ उतैतिर फर्की बाटो हेरिरहेको छ। उसको कलेजो उतैतिरबाट एकछिनपछि हिँड्दै आउँछ अनि नानीको द्वारबाट छिरिकन छातीको खटियामा बस्छ अनि जन्मान्तरको तृष्णा मेटिदिन्छ। उसैले सारा मृत्युञ्जयलाई पनि जितिकन उनको शिरमाथि गई बस्छ। एउटाले सोध्यो, क्या हो सन्ते? उसले भन्यो, केही पनि होइन। किन उभिएको? खुट्टा छन् 2टा। सन्ते, कसलाई पर्खेको? कसैलाई पनि होइन तिल्के। त्यहाँ के छ र हेरेको? गणेशका बा, त्यता हेर्नुहोस्, वृक्षहरू कति राम्रा छन्, चिल्ला पात कति टल्केका छन्, रातो बाटो पनि राम्रो छ, यता उता घर छन्, केही टाढा जमिरहेका पर्वत छन्, अझ टाढा सुस्तरी हिँडिरहेको सेतो मुख चाहिँ बादल छ। कहिल्यै नदेखे जस्तो गरेर के तैँले त्यो सब हेरेको? गणेशका बा, मैले त खालीलाई हेरेको। गणेशले त्यो खालीबाट केही सार लिएर गयो। मोडमा पर जहाँ सुन्ने थियो त्यहाँ सन्तेको सार थियो। त जा, म अहिले आउन सक्दिनँ, खुट्टा निदाइरहेको छ। अनि सन्ते त्यहीँ टुक्रुक्क बस्यो। कति आए दक्षिणतिरबाट, कति आए उत्तरबाट, सबै सरासर हिँडेर गए। कोही खोलाको अन्तरमा छिर्ने फिज जस्तै छिनभर अडिएर फोका फुटे झैँ 1-2 बात मारी फेरि गए अझ लस्केर। सबै आए, गौरी आइन। उसको बाटो हेर्दै टाटो आयो इन्द्रेणीको गोलाकार आवाज लिए उसैको, तर आइन गौरी। उसलाई पर्खी थाकेका 2 डल्ला आँसुहार खाई घुप्लुक्क ढली सन्तेका 2 गालाबाट गुडिँदै झरे तल बाटामा। आँसु फुटेको सन्तेले हेरेन, त्यसमा मोतीको दौर्बल्य थिएन, त्यो हृदयको हार थिएन, इच्छा शक्तिको विजय थियो। सधैँ आउने समय बित्यो, तर आशा झन परिपक्व भयो। उसले आत्मबलिदान गर्ने संकल्प गरी हठयोग लियो। उसले आत्मबलिदान गर्ने संकल्प गरी हठयोग लियो। सर्ग 3 दिन। आकाशमा टल्किएको अस्मानी भुइँमा तापले ताती पग्लेका चाँदीका बादल पोखिएर अन्तरिक्षमा बग्दछन्। हिमालमा चिसिँदै फेरि टक्क भइकन जम्दछन्।
आतसबाजीका झिल्का जस्तै मानसरोवर जाने रजहाँस लुगा सुकाए तुल्य पखेटा दुवै फिजारी उड्दछन्। आँखाका गुज्जा तिनैसित गुडिँदै कुनासम्म पुग्छन्। मन उड्छ तिनैसित, तिनै चराका ऐना जस्ता छातीमा प्रतिबिम्ब बराबर परिरहन्थे पृथ्वीका रङ्गीन मुखका। ती कहिले धानी हुन्थे, कहिले गाढा हरिया हुन्थे, कहिले पहेँला, कहिले फेरि झिलझिल बल्थे तिनीहरू। टक पर्नाले नदी बगेका तिनमा नियाली खोज्थ्यो सन्थे। गौरीको प्रतिबिम्ब र देख्थ्यो गति आफूतिर हिँडिरहेको। ठेकीको मुख जस्तै दिवाकर माथि माथि गएर घोप्टिए। दही जस्तै घतघत गर्दै घाम माथि घाम तल खेत्तिए। चढ्दै गयो दिन, घामलाई जित्ने बिजुली अकस्मात चम्के झैं देखा परी पर गौरी सन्ते ढुङ्गा जस्तै भई अड्यो। गौरी त हिँड्दथी होली सरासर, तर उसको साथमा छाया झैं एउटी काली गाई थिई। उसको अघिल्तिर उषा समान सेता दुई बाख्रा थिए। ती बाटोको वरिपरि केही रसिलो हरियो देख्नासाथ मुख जोती हाल्दथे हतपतले। तिनलाई सिपकनाले धपाउँदै हिँड्दा केही बेरपछि गाह्रो मानी चिर आर्साको सुख आएसरी समय चपाई बल्ल उ आइपुगी सन्ते बसिरहेको बाटैनेर। त्यतिन्जेलमा उसकी सङ्गिनी अर्कै गाई धपाउँदै पर आइपुगी उसलाई पर्खी। गौरी एकछिन त्यहीँ अडी। सन्तेको मुटुसित समय अड्यो। एक एक क्षण सूर्य समेत अडे। गौरी कति नजिकै आएर उभिएकी। सन्तेलाई सूर्यको एक टुक्रा खसिकन पृथ्वीमाथि दिफसिका भई उभिएर बलेको लाग्यो। पोल्यो। कानका टुप्पा लाल भए, समस्त छालामा जोर आयो। एकछिन त उसमा उसले बिम्ब सिवाय केही देखेन, रसिलो धमिलो आँखाले। दुई चार चोटि चिम्म गरेपछि उसले उसको पटुका देख्यो। सूर्य किरणको सुनको तारमा सुनौला अत्तर तरङ्ग चल्यो। फुलै फुलका मुठालाई बीचमा कसिकन बाँधेको। आज झन् विकसित भएका सारा फुलका थुङ्गाहरू छन्। काला, सेता, बदामी, गुलाफी, गुलाफ, कमल र सिमलहरू। रातको हुरीले नन्दन काननको एक हाँगो भाँचेर उडाई। सन्तेको बारीमा कलमी सार्न त्यहाँनिर कसरी ल्यायो। कति ओ र गौरी। गौरीकै अवतार मनको पहिरो पुर्ने, लक्ष्मीको अवतार अस्तित्व मात्रले दरिद्रको हर्ने। परम पूजनीय देवी सन्तेको कति ओर आएकी। कति ओर गौरी, कति पर गौरी, ऊ दमाई ऊ छेत्रिनी। सन्ते सदैव आँखाले भिक्षा निस्तब्ध भइकन थाप्दथ्यो। अलग्ग बाटै आँखाले गौरी नीरव भई भिक्षा दिन्थी। ऊ के दिन्थी, ऊ के पाउँथ्यो जान्दैनथे त्यो अरूहरू। न रात न दिन त्यो जान्न सक्दथे, न जान्दथे त्यो उनीहरू। अन्न थिएन त्यो, मन थिएन त्यो, प्रण थिएन त्यो, आशा थिएन, शून्य थिएन त्यो थियो संसार जलाउने गुप्त अनल। त्यसमा झिल्का कति थिएन, त्यसमा विस्फोटक द्रव्य थिएन, त्यसमा अश्रु समुद्र सुकेको बडवाल नलको चिन्ह थियो। सृष्टि अघिल्तिर मुख बाहिर पर्खिरहेको प्रलय थियो। कोही किन कसैलाई किन मन पर्छ, किन पर्दैन, त्यसमा अलौकिक सौन्दर्यले पनि राम्रो उत्तर दिन सक्दैन। जब कोही कसैसित आकर्षित भएको कतैबाट कविहरू सुन्छन्, तर त्यो चुम्बक सुन्दर रहेछ भने त्यसको प्रशंसा गर्नलाई ती सुन्दर शब्द खोज्दछन्, तर त्यो चुम्बक अरूको आँखामा असुन्दर ठहरिन पनि सक्छ। मनको आँखा अर्कै हुन्छ। मनमा रुच्ने अनुहार प्रत्येकको विभिन्न अनुहार जस्तै हुन्छ। मन किन जुट्छ, मन किन छुट्छ, प्रेमको परिभाषा गर्न संसार पुस्तक ईँटले अग्लो भवन उठाइरहेको छ। नयाँ तलाहरू थपिँदा छन्, तर टुङ्गो कहिल्यै लाग्दैन। त्यसमा गगन नै छाना हुन्छ, अर्को छाना अट्दैन। त्यही प्रेम रङ्गमञ्चमा 17 पुगी 18 लागेको। सन्ते गहुँ गोरोसम्म थिएन, त्यस्तो कालो फेरि पनि थिएन। उसको कपाल भुत्लो झुत्रो कालो कैलोतिर ढल्केको।
लामो भएर मात्रै घुम्रेको, बराबर मुखमा झरिरहने आँखा, केही ठुला पट्टल पुष्ट आँखी भाउ साधारण फिजिएका, केही होचा नाकका फोहोरा तलतिर थोरै फुकेका, हलुका जुङ्गाका रेखी तल्लो ओठ केही ठुलो लडेको, दुब्लो जिउ सामान्य उचाइ, यिनै उसका गुण थिए। तर उसका आँखी भाउको बीचमा कञ्चटमा हाँसेका दाँतमा गौरीका चोर आँखाका पुतली फसिरहन्थे। गौरी गोरी थिई, जुसिला आँखी भाउ, ठुला आँखा, बाक्ला गाला, फर्केका पातला ओठ, नाक सुलुत्त परेका, लाम्चो मुखैको बाँकी, केही होची टम्म परेकी। उसको पनि सर्वस्त्र यही नै थियो, परन्तु सन्ते चाहिँ उसका अङ्ग प्रत्यङ्गलाई आँखाले जलप लगाइरहन्थ्यो। उसका भ्रमर जस्ता नानी घुमिकन आखिरमा त्यही ओठको रूपरेखामाथि बसिरहन्थे। एउटालाई प्रभाव पारौँ यो अर्कोको उद्देश्य थिएन, तसर्थ भमरा भागिहाल्दथे। उनको भाग्य रसमा रस थिएन। पुतली पनि उड्दै यताउति लाग्दथे, कहिल्यै उनको जुत्ता भएन। त्यसरी नै अहिले पनि भागे। गौरीले देखी झुप्राभित्र चिसो चुलो भर्खरै लिपेको अथवा त्यो बल्दै बलेन। उसले सन्तेको ओठ हेरी त्यसमा स्पष्ट कलेटी छ। त्यो जोर जलेको चिन्ह हो अथवा भोक निप्दै निभेन। तिनीहरूको बोलचाल थिएन, त्यही प्रेमको चिन्ह थियो। बोल्नु नै प्रेमको तन्तु छिन्नु हो भन्ने दुवैको भाव थियो। तिनीहरूको बोलचाल थिएन, त्यही प्रेमको चिन्ह थियो। बोल्नु नै प्रेमको तन्तु छिन्नु हो भन्ने दुवैको भाव थियो। गौरीको घरमा आज बिहान भात पाकेको थियो। तिउन मासको दाल छानेको, तरकारी स्वादिलो तोरीको साग, अचार आलुको, दिउँसोलाई मकै र भटमास भुटिकन आमाले उसको पटुकामा हाली बेरिदिएकी थिइन्। त्यही पोकामा गौरीको हात गयो। समाज पुरो बन्धनबाट व्यभिचार त आँखा छली बराबर असद व्यवहार गर्दै रहन्छ। मानवता मात्रै आज्ञाकारी बनेर नित्य बन्धनमा बस्छ। स्वार्थतामा समाज बन्छ, परार्थताले त्यो टुट्छ। लिदा समाजको एक मत हुन्छ, दिदा अनेकौं मत बन्छ। तेरो बुद्धिमानीबाट कुनै व्यक्ति सप्रेको छैन। तेरो मूर्खताबाट हजारौं जनको घात प्रतिघात हुन्छ। तेरो आकार हाहाकार छ, सधैँ तमा कोलाहल छ। त जन्मन्छस् अनि प्रौढ नभन्दै तुरुन्तै फेरि मरिहाल्छस्। मर्नासाथ त जन्मी फेरि आफ्नो कक्षा पालन गर्छस्। सधैँ उही सतहमा बस्ने, एकातिर बढ्दा अर्कातिर घट्ने, सहस्र वर्ष अगाडि जस्तो थिइस् त अझ पनि उस्तै छस्। तेरो उन्नति कहिल्यै छैन। त समाज आफ्नै सेवक होस्। समाजमा सज्जन हुन सक्छन्, तर तमा सौजन्यता हुँदैन, किनकि दुर्जनहरू बिनाको कुनै समाज बनेको हुन्न। त्यो काथर सर्वसाधारण हुन्छ। गौरीको हात पोकोबाट झर्यो। विवश भई, दुखित भई, निष्ठुर निराश निष्कर्म भई गौरीकी साथी आइपुगी। त्यही उसको नाम अमला थियो। 32 वर्ष नागेकी, हँसिली रसिली कसिली फरासिली, जीवनमा धेरै धुलाई खाएर खुइलिएकी, मुखमा सुत छिन्नाले हाँस्दा ठाउँ ठाउँमा चाउरी पनि छाया परेकी, उमेरमा गोरी होली जस्ती, घाममा आँसु सुकाउँदा डढेकी, मन बलियो गरिकन नैराश्यलाई नागेर सही घाउ सबै थरी खाई पचाएकी, जुत्रा तर गौरीका भन्दा गतिला लुगाहरू लाएकी, मोरी मलाई डाक्दै नडाकी फाल हाल्दै किन आएकी? गौरीले उत्तरमा प्रश्न गरी, खै फाल हाल्दै आएकी? मुखमा गम्भीर चाउरी पारी अमला हाँसेर गौरीले फेरि, कति बिस्तारै पर्खी आए, अझ आफू लोसी भई ढिलो गरिकन आउने, उल्टो अर्कालाई कसरी भन्न सकेको होला? सन्ते आलस्य मानी उभियो। अमलाले केही नसम्झी सोधी, सन्ते भान्सा गर्यो किन सुनेन? वा सुनेर पनि त्यसले शब्द कुनै पनि सम्झेन, अथवा शब्द त सम्झ्यो उसले, स्वरको सुर नै भेटेन, अथवा त्यो पनि भेट्यो किन्तु त्यसको तालै पक्रेन, अथवा त्यो पनि पक्रियो होला परन्तु लय नै पाएन, अथवा सब पायो होला उसले गाउन चाहेन। अमलाका चाउरीहरू शान्त भए। सन्ते बराबर भोकै पर्थ्यो। उसलाई थाहा थियो नसोधे भइहाल्थ्यो, तर सोधिहाली अब झन् चुप लाग्नु हुँदैनथ्यो। सन्ते भान्सा गर्यो? गरे।
भन्दै सन्ते फरक्क फर्की आफ्नो झुप्रो घरतिर पस्यो। कहाँनेर के पर्यो कसो पर्यो गणितमा शेष मिल्न सकेन र अमला वनको बाटो लागि। गौरी उसैको पछि लागि। धप्पिएका सब गाई बाख्राहरू अघि अघि लागे। सिरानबाट टोपी थुतेर लाउँदै हिँड्दै सरासर सन्ते फेरि निस्केर आई अघि केही ठाउँमा उभिरह्यो। गौरीले हालेको सप्ताले हो कि बतास अलिकति लतारियो। झुप्राबाट एक त्यान्द्रो पराल फुत्केर घस्रिँदै उड्दै गई गौरीका खुट्टामा पुगी लुटुपुटु गर्दै बेरिन लाग्यो। उसले त्यो थाहै नपाई लत्याई कुल्चेर हिँडी टाढा पुगी फर्केर हेरिन। अर्धचन्द्र जस्ता गाला बराबर देखिए तर एकचोटि पनि त्यहाँ पूर्णिमा आएन। सन्तेको डरिसकेको भोक फेरि मुर्दा समान भई बौर्यो अनि ऊ अर्को बाटो झर्यो। गौरीले जब देखी अब त्यस मोडबाट घुमेपछि सन्ते देखिन छोड्दछ। बल्ल उसले फर्केर हेरी त्यो सन्तेले देखेन। ऊ सरासर भुइँमा हेर्दै उत्तरोत्तर बढ्दै थियो। उसले पनि मोडमा पुगेपछि फर्की हेर्यो। गौरी बिर्को खोल्दा उडेको बाफ झैँ वृक्षहरूका पात पातमा बिलाइसकेकी डोरीका दुई टुप्पा समाउने जति ओर पर्छन् त्यो झुल्लिन्छ। विभिन्न दिशातिर जब ती हिँड्छन् डोरी उति बलले तान्छ। विभिन्न दिशातिर जब ती हिँड्छन् डोरी उति बलले तान्छ। सर्ग 4 मन। नाट्य पर्दा जस्तै बन्छ त्यसमा मन अभिनेता बन्छ। आश्रय लिन्छन् द्रुत मुटु त्यसमा मस्तिष्क त्यहाँ नै उक्सिन्छ। बनेको अघिल्तिर हरिया लामा खाद्य जीवन झुलिरहेछन्। रस भरिएका दानी मुनि अनि परोपकारी बनिरहेछन्। आफूलाई चपाई पिन्ने दाँत कराए जति पनि स्वर ननिकाली चुप भई सहने शिरच्छेदन हुँदा पनि यसको पृथ्वीको मासु ढाक्ने हरियो घाँसको छाला आफ्नो गलामा हँसिया चलाउँदै गला खोलिकन गीत गाउने कोमल चरण भएकी बालाले आफूलाई कुल्चन आउँदा पैतला बिजाउला भनी रुने पार्वतीले लुटाएकी यो हरियो दुधको खोला अझ त्यसभन्दा ओरतिर अग्लो होचो भई लहरिँदै टाढा टाढासम्म फिजारिँदै निलिमासित मिल्न पुगेको शून्य आकाशको रङ्ग चोरेर भरि आकाश बनेको पवित्र दुबको निलो खेत रक्तबीज झैँ धानी बीजको यस्तो प्राकृतिक खेत छडेर मानिसले टन्टा बेसायो। कृत्रिम कृषिको खेत रचेर बाली लगायो आली लगायो काँडाहरूको बार उठायो हँसियाहरूलाई सोझो पारी सङ्ग्रामको आधार बनायो आगासित मितेरी लगायो विष पिउने अभ्यास गर्यो जिब्रालाई लाटो पारी पेटलाई दुर्बल तुल्यायो औषध ठोसी रोग सल्कायो लुकी छाली भण्डार थुपारी चोरीको संसार बसायो मन्त्र फुकिकन बहिरो पार्यो यन्त्र चलाई पङ्गु बनायो तन्त्र फिजाई कपटी पार्यो जन्त्रले भय फैलायो बुद्धि कमाइकन मानिसले मानिसमा अन्याय गर्यो ज्ञान बढाई मानिसले मानिसलाई अन्धो पार्यो शक्ति कमाइकन मानिसले मानिसलाई दास बनायो उद्योग बढाई मानिसले मानिसलाई भोको राख्यो कृषिको शत्रु ऋषिको मित्र पंक्षीको गुण किराको भान्सा पशुको बास जलबन्दी मिनको आस त्रास गृहबन्दीको घाइतेहरूको तीर्थस्थान शान्तिको तन गायकको धन जीवनको सर्वप्रथम चेतन मनको जुनेली रात झैवन गौरी अमला त्यहाँ पुगे उनलाई स्वभावले स्वागत गर्यो पुग्नासाथ गाई बाख्राले बाछाले थुन भेट्ताको हतपतले मुख टाँसिहाले उमङ्गले पद काप्न थाले जहाँ चुम्यो उहाँ नै रस छ जहाँ छोयो आनन्द उही छ चुम्दा भएको स्वप्न हुँदैन छुँदा कुनै चिन्ता रहँदैन बागाउला भालु आउला जहिले झम्टला झम्टला बितेको जति बितिहाले सब भविष्य जस्तो होला होला चाँडै चाँडै चपाउनु पर्छ भरे भरे उग्राउनु पर्ला केही पर छरिएर रहेका काली जाई ठुटी पट्टु थपिनी पुन्टी भुनी छुकु चन्द्री साइली गुनाहरू डोका लडाई स्वर खोलेर प्रीति गीत पकाइरहेछन् अबोला सारङ्गी रेटे जस्तै घाँस काटिरहेका छन् राति भाँचिएका हाँगा ढल्की ढल्की बटुलेर जम्मा पारिरहेका छन् अमला गीतको बग्दो नदीमा दौडी खोला भई मिलिहाली हाँसोको तरङ्गिणी तरङ्गले उसलाई भव्य स्वागत गर्यो धनेहरूले रुख काटेको ध्वनि वनभित्र कता कता सुक्खा लामो खोकी खोक्दै वेदनाले गुन्जिरहेछ उड्न नसक्ने बच्चालाई
भुत्लाको थाङ्नामा बेरी भर्खर मुसारी सुताएर टुप्पामा घाम तापिरहँदा पञ्चराको भूकम्पबाट आतंक मानी चराहरू इन्द्रेणीलाई पुकारिरहेछन्। बाँडको निम्ति चुच्चो पुच्छर दुवै सुम्पी उड्दै उड्दै इन्द्रेणीलाई सिकाइरहेछन्। मनुवालाई बाण हान भर्खर भर्खर बस्ती बसेको कुनै ठूलो रोगको किराले भित्रभित्रै कोपरिएकी, तर त्यसमै प्रेमका राता मुनामा कोपिलाको गर्भ लिएकी गौरी एउटा बुट्टा जस्तै अलग्ग त्यहीँ उभिएर रही उसको मन चमेरो बन्दै घुम्न लाग्यो फनफनी। टन्किएको टन्न बज्ने गाढ आकाशे रङको आकाशमा रिट्ठाको फिँज उठेको बादल, त्यसमाथि प्रदर्शन गरिएका घाम छायाका स्पष्ट रेखा, वृक्षका बुट्टे सेता डाँठ, असारे फूलका सेता पत्ता, आँखलामा कलात्मक ढङ्गले बाङ्गिँदै ढाँचा पारेका हाँगाका तानमा अनेकौं जोडा बन्दै खेल्ने पात, जाइले सुनका थप्ला थुप्ली हालिएको, इन्द्रकमलले पूजा गरिएको, जुही र गुराँसले लाल अबिर छरिएको, फेरि वनबेलीले सिङ्गारिएको, वन राम्रो कि घर राम्रो, कोठा नभएको चोटा नभएको, छेकबार छाना नभएको, कुना कुनामा वैभव नभएको, वन राम्रो कि घर राम्रो, स्याउलाले छाप्रो बनाई एक हाँगाको माछमाथि बसेर छेँडको लीला, कन्दमूल फल खाँदै हेर्नु। दिन दिन बह कुन्जिँदै बढ्दछ, दिन दिन घर भत्किँदै ढल्दछ, घर जले एक खण्डहर बन्छ, तर आज भोलि लह लह लाउने। वन राम्रो कि घर राम्रो, रुखका कुनै तलामा पनि आग्लो कतै लागेको छैन, कुनै फल होस् कुनै फूल होस् टिप्ने अधिकारमा बाधा छैन। जुन लहराले जुन रुखसित होस् अङ्गालो हाल्दा बात नलाग्ने। वन राम्रो कि घर राम्रो, कठिन श्रमलाई नीच गर्ने, तालचालाई धर्म मान्ने, प्रेमलाई पाप सम्झने। घर राम्रो कि वन राम्रो, यहाँ किन कोही पापी छैन, कोही कपटी छैन, कोही कसैलाई गिज्याउँदैन, कोही पर जा भन्दैन। फूल त फूल भइहाल्यो छुनासाथ, माया गरिकन नाक समात्छ, अर्काको मनमा बिज्ने गरेर त काँडाले पनि कोर्दैन। के खुला आकाशले भन्छ उदमाई त छेत्रिनी, के खुला पर्वतले भन्छ उदमाई त छेत्रिनी। एकछिन बलवान मन गरिकन उसले सन्तेका लोचनले बोलिरहेको दीपलाई भ्यूट घोप्ट्याई छोपेर जगतलाई हेरिरही, जसको अनुकूलमा हिँड्दा उसलाई शीतल हुन्थ्यो, जसको प्रतिकूलमा चल्दा उसले आगामा पौडनु पर्थ्यो। सन्तेभन्दा धेरै राम्रा युवकहरूलाई ल्याएर लहरै अघिल्तिर उभ्याइकन उसले नियाली हेरी सबलाई। आत्मा नभएका विकृत मूर्ति, काला काला ढुङ्गा कोही सेता फुस्रा ढुङ्गा, आँखा नभएका कोही आँखाले मुख ढाकिएका गरुड हनुमान विष्णु शिवजी गणेश गौतम बुद्धहरू, अपार्थिव अलौकिक अस्वाभाविक। उसले जङ्गललाई हेरी सब डढेलो लागिसकेको, तर कालो गोल भइसकेर पनि पात समेत त्यसै बाँकी रहेको, नीलो आकाश कालो भएको, बादल मोसोको थुप्रो बनेको, सूर्य हाँडीको पिँध झैँ कालो, घाम मैलो धुवाँ भएको, मधुर स्वरहरू कोलाहलको विस्फोटमा परिणत भएका। गौरी चिच्याई के भो भन्दा कालो बग्ने किरो भनी, तर त्यो जाग्रत स्वप्न थियो, वास्तविकताको चित्र थियो। गौरी हृदय विदीर्ण भएकी कवयित्री झैँ कल्पनामा मुन्टो छिराई बल्ल अडी शान्तमा घोप्ट्याएको, भ्यूट फेरि उघारेर हेर्दा धुवाँमा लपक्क भई छटपटाइरहेको दीपशिखा, सन्तेका आँखाका कोष बहिरहेको उसले देखी। गौरी त्यही नै फ्यात्त बसिकन आफ्ना मनमा प्वाल परेको मनन गरी धुरु रही मासतिर पट्टलका बटुका पल्टाई ठाडो दृष्टि लगाएर नयनले नयनाम्बु पी। त्यसमा कसैको आँखी लागेन, केही फेरि कसैले सोधेन। त्यहाँ नाटक चलिरहेछ, पृष्ठभूमि छ, सङ्गीत पनि छ, नृत्यभावका गात्रहरू छन्, अभिनय गर्ने पात्रहरू छन्, मुद्रा भरिएका पत्रहरू छन्, पत्रमा पंक्ति छन्, पंक्तिमा रेखा छन्, रेखामा घुटाछेर छन्, अक्षरले शब्द बनेका छन्, अनि शब्दमा सन्ते छ, पत्र हिल्दछ, सन्ते चल्दछ, पत्र कराउँछ, सन्ते गाउँछ, पत्र झर्दछ, सन्ते उड्दछ। गौरीको पनि मन उठ्छ, रातमा जम्मा भएको आँसु पत्र नुही तप झर्छ।
सन्ते पनि रुन्छ, चरी पनि रुन्छे, मन रुन्छ अनि गौरी पग्लन्छे, तर उसका गाला बाहिर होइन, अश्रुधारा भित्रै बग्दछन्। गालामासतिर निला निला धर्सा परेका देखिन्छन्। आँसु आँसुको सङ्घर्षणले आगो लाग्छ कलेजामा, त्यो दन्किकन बाहिर आउला अथवा त्यसको बाष्प उठिकन कण्ठमा हिक्का बन्ला। त्यो सुन्लाहरूले सोध्ला, मुखबाट साँचो निस्किदेला, त्यसले घर सब जलाइदेला। त्यही सक्लान् आमाबा, त्यही सल्कलान् आमाबा, व्यवहार बिग्रला, सबको मुखमा चर्चा चल्ला, निन्दा गुज्ला। काप्लान् सब मन्दिरका घण्ट, 3 लाख त्रिशूलले घोज्लान्। खाल्डा नरकको कराही होला, कुकुर भइकन सब मानिस चारैतिर घेरिकन भुक्लान्। लाभ केही नहोला, हानि होला, आफ्नो जीवन त सुक्ला सुक्ला, सन्तेलाई पनि मर्नु होला। तसर्थ फोक्सो खरानी बन, अब छोपिराख त कलेजालाई, भित्र भित्रै सल्कन दे, पाक्न दे तो शुभ स्मृतिलाई। आज सन्ते भोकै छ, रिङ्गै कत्रो ठुलो ठाउँ छ, कत्रो बडामा जङ्गल छ, डाँठभरि छन्, पातभरि छन्, तैपनि सन्ते भोकै छ। सबले पेट भरेका छन्, गीतले कान भरिएका छन्। मकै गौरीको पोल्टाभरि छ, पशु पंक्षीका थैलाभरि छन्। एउटा सन्ते भोकै छ, उसको पेट पनि भोकै छ, उसको जिब्रो पनि भोकै छ, उसको आँखा पनि भोकै छ, उसको छाती पनि भोकै छ। घडीले आलस्य नमानी टिक टिक गरिरहे जस्तै उसले ढुकढुकले निरन्तर भोक भोक नै घोकिरही। छाया बदलियो, समय बदलियो, उसको पाठ भने एकनाश रह्यो। कण्ठाग्र भयो, हृदयाग्र भयो, आत्ममा एकाग्र भयो। घोक्दा घोक्दा केही समयपछि उसलाई छनभोक लाग्यो। पोल्टा फुकाई एक एकवटा मकै जिकिकन गौरीले अरूको आँखा छली छलिकन यताउता सब फालिदी, पटुका टुर्याइकन बाँधी साँझ परेपछि घर फर्की। पटुका टुर्याइकन बाँधी साँझ परेपछि घर फर्की। सर्ग 5 धन। इच्छासितै तिखारिएको सियो डुबुल्की मार्दै बढ्थ्यो। आफ्नो पछिल्तिर एक नास धागाको फूल पार्दै पार्दै अघिल्तिर सर्थ्यो। बिट अटारिँदै जोडिँदै जान्थे भिन्न भिन्न कपडाका टुक्रा, छापिँदै जान्थे 3 तह बन्थे। भित्री उ जस्तै खस्रा हुन्थ्यो, बाहिरी उ जस्तै मसिनो हुन्थ्यो। सन्तेले 2टा भोटो 2 टोपी सिद्ध्यायो। काकाको घरमा उसले ढिँडो गुन्द्रुकको झोलसित खायो। भोजभन्दा भोग मिठो, त्यसमाथि छ पैसा पायो। 2 पैसा हालेर 1 कुडको सुपारी, 1 पैसाको 2 ल्वाङ किन्यो। सँगै मुखमा हाली खेलाई चपायो। गाडा इच्छा जस्तै स्वादिलो, तर सामाजिक बन्धन जस्तै पिरो। महाप्रलय भएर ती 2 मात्र बाँचे भने को छेक्ने? अथवा पैसाले मुख टाल्न सके को बोल्ने? न प्रलय न पैसा। अलिकति पटुका फुकाएर बाँकी 3 पैसा टुप्पामा गाँठो पार्यो। एउटा पैसा नयाँ थियो, माझेको तामाको दियो जस्तै। अर्को अक्षरको बीचमा मैला जमेको, अझ अर्को अक्षर सबै घोटिएर खिसकेको, धार सबै मरिसकेको, एक छेउमा चर्केको। त्यही मुहुर्तमा घुम्दै केन्द्रित भएको कान्तिपुरको नाभि स्थानमा एक घरमा 12 मासे जुवा खेल्दा शङ्करमानले तियाले 7 ताल मार्यो। असनटोलको मूल बाटोबाट केही बायाँ तर्केर एउटा ढोका पहिल्याउनु पर्छ। त्यसमा 200 वर्ष पुरानो बुट्टे काठको कालो भएको सडकका माग्नेलाई गिज्जाएर मुख बङ्गाइरहेको चौकुस छ। खाफा छैन। त्यसमाथि इँटहरू खजमचिएका छन्। त्यसको सङ्घार मन्तिर केही टाढा सिँढीको रूपमा एउटा नकाटिएको लाम्चो खिएको ढुङ्गो छ। दायाँ बायाँ गाह्रोमा खोपा सिन्दुरले रङ्गिएका छन्। त्यहाँ पूजा देखिन्छ, तर पूज्यलाई श्रद्धावानले चोरी हेरिसकेको छ। तर कातरताले गर्दा अझै त्यो ठाउँ पूजित छ। त्यताबाट भित्र छिरेपछि एक अँध्यारो गुफा जस्तोमा हिँड्ने बाटोकै बीचमा अजिङ्गर जस्तै टल्की बगेको विश्रमको गनाउने नाल निकास छरी सास रोकी निसासिँदै निहुरी हिँड्नु पर्दछ। साँझको मधुरो उज्यालो भएको चिट्ट चोकमा पुग्नासाथ सास फेर्दा पनि मूर्छालाई रोक्नुपर्छ। त्यही एउटा सानो पुरानो चैत्य छ। एक कुनामा पाकुते भव्य भैरवको बिग्रेको ढलौटे शिर छ। त्यसको पछिल्तिरको ढोका बन्द रहन्छ। घचघचाउँदा एउटा सानो पुवालबाट सन्देहपूर्ण टल्केको आँखा भित्रतिरबाट आई जोडिएर चिन्ह चिहाउन थाल्दछ। परिचयमा उत्तीर्ण हुनेले निमित्तमा
ढोका खोल्दछ, भित्र छिर्न साथ दिउँसै निष्पट्ट अँध्यारो चिम्लन्छ, भयभीत खुट्टाले छामी रिस्नु भेटी चढ्नु पर्छ। माथि सानो चारपाटे चोटा, फेरि अर्को द्वार, अनि लामो लामो हो चोटा, दायाँतिर 4 खुड्किला, फेरि भर्याङ, अनि माथिल्लो तला केही उज्यालो सोतो चोक, त्यसभित्र ठूला 5 झ्याल भएको धानी बैठक। त्यही जुवा मच्चिन्छ, काल सुतेको, खाटका 4 खुट्टा बनेर 4 खाल बसेको छ। कोही जुवाको ज्योतिष तालै पिच्छे जुवाको सैद्धान्तिक नियम बाँध्न खोज्छ। बिजोड दाउबाट बिजोरैमा जाँदा त्यसले मार्नै पर्छ, तर मार्दैन। जुवाको नियम कहिल्यै बन्दैन। खाली त्यो बनाउने अभ्यास बन्छ, अनि पैसाको चाप बज्दछ। रुपियाँको चुनचुने छल्कन्छ, घुँघुरा झन्कन्छ, जल तरङ्ग छचल्की टन्कन्छ, कानको शङ्ख गुज्दछ, दाँतको धनाश्री आलापिन्छ, घतको करताली थपडिन्छ, स्वर्गीय नरकको बाजा कुर्दछ, अत्यावश्यक पापको सङ्गीत गाइन्छ, उत्थानको घन्टी रन्कन्छ, पतनको घन्टी घन्कन्छ, लुप्त जीवनको ओठ पड्कन्छ, मृत्युको बङ्गारो कटकटी किटिन्छ। 4 दिशातिर 4 दाउ छन्, अहिले तिया दाउ चाहिँ जिस्काइएको गोमन समान नागहार भई जागेको छ। उसको अघिल्तिर सेता रुपियाँको नागबेली लक्कुको अतिरिक्त अन्नपूर्ण हिमगिरी छ। शङ्करमानलाई 200 रुपियाँ ऋण लागिसकेको थियो अघि, अब ऊ उक्सियो। 4000 बढी रुपियाँको भुँडी उसको छाती मनी छ। त्यसरी 7 ताल लाग्दा च्याखे भुसुक्क भए। अरू खाले टकटकिए। गणेशको बाले भने उसबाट 1 रुपियाँ जिताउरी पायो, ऋण तिरी। केही जिताउरी बाँडिसकेर शङ्कर त्यताबाट चिप्लेर फुत्कन खोज्यो, तर सबले ङ्वार्र गरेर उसले उम्कन पाएन। दाउ छोडी बरु च्याखे थाप्छु भन्यो। ईर्ष्यासित बच्न बाघले मुसो जुन चाह्यो, तर त्यसो गर्न पनि पाएन। सबले हुन्न भने, सबले छेके। त्यतिका पैसा पचाइकन उसै उठेर भाग्न पाइन्छ? लाज लाग्दैन? शङ्करमानले दुःख नखेली सुख पाएन। फेरि खेल चल्यो। मन मनमा धन बुद्धि बरकतबाट उन्मक्त, बिना पसिना असिना तुल्य वर्षेको धन। सुनौला सपनाका सुनौला सुरा, सुमर्ण सदन सुन्न सुन्दरी सङ्गीत, मुखमा मृत्युको कोलाहाल, मारा मारा मारा। दौर्बल्यले हृदय यति तल पुग्छ कि त्यसभन्दा तल पुग्ने ठाउँ हुँदैन। ऊ छुकलाई परमेश्वर मान्छ, घतलाई जगदीश्वर नै ठान्दछ, विश्वासघातलाई विश्वास गर्दछ। हुन्छ भने ऊ जे पनि गर्दछ। पानीको ठुलो ठुलो बाटामा हान्दा धन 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 गर्छ। धनको मद पिए मदिरा समेत मन्दोत मत्त भइकन छड्कन्छ। ओहो, कुनै भक्तमा पनि त्यति भाव चढेको होइन। 16 कौडा भुइँमा पर्ना साथ, भने जति कौडा रुना साथ, भने जति कौडा हाँस्ना साथ। कुनै बिजुली आँखा चट्याङ भई बोलिहाल्दछ। तिया चौका पन्जा छक्का, उत्ताना घोप्टा अर्ध र पूर्ण। कौडाहरूका चन्द्रबदनले ज्वरभाटा गराउँछन्। रगतका र पसिनाका, स्वप्नका अनि विपनाका अनेक भावले धनिया नाच्दछे। मनको दाँत त्यसैमा गर्दछ। आशा रहने दिव्य भवन उज्यालो मात्रै हुने होइन, त्यसमा आगलागी हुन्छ। त्यहाँ उद्दम डर्दछ। मानिसमाथि मानिसको होइन, धनको पूर्ण अधिकार हुन्छ। मानवताको निधन हुन्छ। रातको 12:30 बजेतिर शङ्करमानसित 100 रुपियाँको 1 थैलो मात्र बाँकी रह्यो। जगन्नाथ अधिकारीका हातमा कौडा थियो। पन्जाले हान्ने तिया बाद शङ्करले आखिरी घत हेरेर त्यही 100 रुपियाँ चौकामा थाप्यो। आए यतैबाट पनि आउन सक्छ। यो 6 चोटि मात्रै दुगुना भएर बल्झिदिए 6400 जम्माउँछ। नारी सहार्दै जगन्नाथले कौडालाई हातमा उफार्दै हान्न लाग्यो। छेडभरमा उलट पलट हुनु छ, माथि तल तल माथि हुनु छ। हान्नै लाग्यो। कति मुटुको गति 10 बर बढ्यो। कति मनले मृत्युञ्जयको पुकारा गर्यो। एकछिन चकमन्न भयो। जगन्नाथले हान्यो। अरू कोही बोल्न सकेनन्। खाली हान्नेको स्वर सुनियो। तिखो चिताको आगोले पोल्दा बाँचेर भागेको स्वरले मारा
उसले मार्यो, फेरि मार्यो, फेरि मार्यो, सब सोहोर्यो, अन्त्यमा अलिकति छक्कामा तिर्यो। 1:09 जाँदा 300 ऋणको भारी बोकेर बल्ल शङ्करमान उठ्यो। गणेशको बाले सन्तेलाई यो सबै बयान गरेर भन्यो, हेर सन्ते, उसले दिएको यो जिताउरी 1 रुपियाँको छर्लङ्ग विपना मेरो हातमा छ। 4000 रुपियाँ उसका सपना भए, हातमा कालो मैल केवल बाँकी रहे। गणेशले लय हालेर धनको पुराण भुक्यो। लय लेग्रो मात्र थियो, तनको निष्क्रियता थियो, मनको सक्रियता थियो, धनको अन्वेषण र अनुसन्धान थियो, निन्दाको महिमा र महिमाको निन्दा थियो। त्यहाँ सन्ते मात्र थिएन, एउटा थपियो, अर्को थपियो, फेरि अर्को थपियो, फेरि 2-3 जना अरू थपिए। निर्धनको बीचमा धनको पुराण थियो, एकै ठाउँमा धन थुप्रेको महत्वपूर्ण घटनाको वर्णन थियो। इन्द्रमा भक्ति होस् नहोस्, स्वर्गधन प्राप्तिमा सबको भक्ति जाग्यो। तर धन कसरी जम्मा हुन्छ? एक श्रोताको माटोरङ्गी दौरामा 7 ठाउँमा झ्याल परेका छन्। तिनमा कुनै कुनै खापाले टालिएको छ, कुनै कुनैबाट डढेको मासु देखिएको छ। बित्ता गज र 2 हात लमाईको फ्याङ्लो मैलो पटुकाले तुना नभएको त्यो दौरा बाँधेको छ। अरू वस्त्र कुनै छैन, एक धरो लगौन्टी छ। त्यसले भन्यो, नटिपेर खाली च्याइ च्याइ गर्दा पैसा गडिएर कसरी आउँछ? के त्यो भुसिया कुकुर हो र? सुन्ने अर्को झ्याङ पालबाट भएको भाङ्रा गुम्लुङ्ग ओड्नेले उसलाई समर्थन गरी भन्यो, धर्म पुर्याई चोर्नु पर्दछ, धनीलाई धन चोरिएको कहिल्यै पनि थाहा नहोस्। फेरि अर्को जुरुक्क उठ्यो, कसैको पेटमा पुग्नासाथ पानी घिउ बन्छ, चपाएको सिस्नो मिश्री हुन्छ, ढिँडोको डल्लो नौनीको डल्ला बन्छ, खुर्सानीको पाचक भइदिन्छ, नुन अमृत बनी शरीरमा भिज्दछ, अनि ऊ साँठिएर बलियो हुन्छ। सिन्नारायण त्यस्तै थियो। उसले भन्यो, नठगिकन, नछलिकन, नझुक्काइकन हाक्का हाकी खोज्नुपर्छ, लुट्नुपर्छ। त्यहाँ एकछिन चर्चा चल्यो, हाटहुट लाटलुट गर्ने जाति कि सट्याकसुटुक इलिकमिलिक गर्ने जाति? डाकु र चोरमा कुन सन्मार्गी, कुन पुरुषार्थी आदरार्थी? नत्र अर्को सुनौला कुन उपाय छ? धन कसरी जम्मा हुन्छ? ज्याला गरेर कमाउनेको कार्य कसरी तौलिन्छ? धनलाई त्यससित कसले तौलिन्छ? सुवर्ण तुलादान कसले गरिदिन्छ? के एक भारी माटो बोक्नेले 1 अन्जुली सुन पनि बोक्न सक्दैन? एक भारी दाउरा बोक्नेले के एक जंगलमा पनि हक पुग्दैन? के एउटा कलम उठाउनेले अङ्क घुमाउँदै लाख बनाई रुपियाँ उठाउन सक्दैन? के 10वटा टोपी सिएर 10 रोपनी खेत छाट्न सकिँदैन? के एउटा तरबार समात्नेलाई यस खेतमा पालो बस्न खुल्दैन? त्यसले सुनको सिक्रीले आफ्ना कम्मर बाँध्न सुहाउँदैन? व्यापारीले एउटा घडी दिएर 1100 रुपियाँ ठग्न सक्दैन? अनि आफ्नो पारे धन आफ्नो हुँदैन? के 900 ऋण बुकाई साहु जन्मभर कमारो पारेर आसामीलाई बाँध्न सक्दैन? एउटा देउता च्याखे थापी पुजारी पैसा थुत्न सक्दैन? परत्रको भाका राखी पुरोहित दान लिन सक्दैन? धन नत्र कसरी जम्मा हुन्छ? ए साथी, धन कसरी जम्मा हुन्छ? रक्सीलाई त पैसा पर्छ, तर पसिनाको मूल्य कतै छैन। अनन्त ऐश्वर्य पर्ने त्यो मोती 4 आना पैसामा बिक्छ। तसर्थ ती दरिद्र सबैले पापरहित धन देखेनन्। सबभन्दा पापी उनीहरूले हात थापी माग्नेलाई सम्झे। त्यसभन्दा पनि पापी चाहिँ बोकै मर्नेलाई ठाने। त्यही धनमा आश्रित भएकाले पापी पेट भन्दै सबैजना आफ्नो आफ्नो बाटो लागे। सन्ते पनि पापी छाती भन्दै बाटोमा बिलाइरहेको एक पाइलालाई निहाल्दै पैसाले कसैको मुख टाल्न नसक्ने रित्तो आफ्नो झुपडीतिर फर्क्यो। पशुबल नभई ताल्चा बन्दैन, ताल्चा बिना धन जम्दैन। धन नभएपछि जात जान्छ, धन नभई जात फक्रन्न। जात गएपछि जीवन जल्दछ, त्यही आँचमा प्रेम सल्कन्छ। जात गएपछि जीवन जल्दछ, त्यही आँचमा प्रेम सल्कन्छ। सर्ग छ युद्ध। समय छातीमा कुल्ची कुल्ची दुख्ने पाइला राखेर हिँड्दै थियो। पदचिन्हहरू थिए, बाजा बजेको गाई जात्रा, गोकर्ण नुहाउने कुशी औँसी, कान्तिपुरको इन्द्र जात्रा, भक्तपुरको सिद्ध पोखरी मेला, एङ्की दह स्नान, घटस्थापना, पञ्चै बाजा, बौद्ध जयन्ती, विजयादशमीको चामल अबिर सिन्दुर दहीमा मुछेको रातो ठुलो टिका, गिरीको शिरको बाल सूर्य झैं गौरीको त्यो निधारको, त्यो गहिरो लामो भोक, शरदचन्द्रका संसारहरू एकमाथि अर्को खप्टिँदै गएका। फेरि कार्तिक नुहाउने, लक्ष्मी पूजा, भाइटिका, सद्भिद छर्ने दिन र रात।
पछिबाट दिन मुटु छेडेर ओर सर्दै आयो। एक दिनभर घाम नलागेर सिरेटो मात्र चलिरह्यो। त्यो रात भयङ्कर चरचर चिर्ने असंख्य धारको चिसो थियो। अलिकति पानी बढ्यो अनि शीत वर्षी जम्न थाल्यो। घर घर माग्दै हिँड्ने हात खुट्टा सिताङ्गाउँदै निश्चल भए। आशाले सास तानिरहे झैं मुटुले जीवनलाई खिचेर सत्य प्रेमको झोलुङ्गमा झुन्ड्याएर हल्लाइरह्यो। रात नै मृत्यु तुल्य थियो, त्यसमाथि उसको ठण्डा स्पर्श मानौ यमदूतको फाँसीले घाँटी बेरी मस्काउन थाल्यो। बाल रूप थियो यस भूगोलको आगाको एउटा गोला। ऐश्वर्य र दारिद्र्य दुवै त्यही एकै ठाउँ मुछिएका थिए। पृथ्वी बालिका झै पवित्र थिइन्। बिस्तारै सेलाइन्, आत्मजालाई जन्माइन्। तर ती आपसमा मिल्न सकेनन्। छोराले छोरीलाई टोकाइन्, छोराद्वारा छोरीलाई मराइन्। जीवै जीवन बन्यो अनि त्यो पृथ्वी बौलाइन्, अझ सेलाउँदै बहुरूपी बनिन्। वेश्याले जस्तै नाच्न थालिन्, कतै अङ्ग कपडाले ढाकिन्, कतै तिग्रा देखाउन लागिन्। कुनै आँखाले नदी बहाई, कुनै आँखाले सुमन उमारिन्, कतै असर्फी मालाले सुशोभित सेत छाती देखाई हिलाइन्, कतै खुट्टाले ताल ठोकेर माटोलाई पत्थर बनाइन्। कुनै छोराका आन्द्रालाई छुत्ती खेलाई मुडीबाट अञ्जुलीले रक्त झिकेर रुवाई, अजार बजार गराई। कुनै छोराको मुखमा कोची अजीर्ण गराइदिइन्। बल वितरणमा यस थरामा वैषम्यपना स्थापना गराइन्। तर सावधान, एक दिन पृथ्वीले बुढी वेश्य बन्नुपर्नेछ। त्यसको संकेत हिमालय छ। एक दिन पृथ्वीले हिमालय बनी बुढी भई एक डल्लो परी सुकेको छातीमा कुम्ची सारा प्रेम ईर्ष्यालु सन्तति साथै मर्नुपर्नेछ। संकेत त्यसको एक एक कपाल चाहिँ वर्षेनी हेमन्त शिशिर सेतै फुलेका चारै दिशामा देखिन्छन्। अहिले त अझै वैषम्य यहाँ छ, तैपनि त्यस अन्तिम दिनको संकेत समेत साथै यहाँ छ। हो भयावह। यस रातमा रुई फुई दुई नहुने लाखौं कापी जिउँदै मरिरहेछन्, अथवा चाम्रो सर्प जस्तै थाहै नपाई कुण्डलिनी जागेकाले सपनादेखि मरि ती बाँचिरहेछन्। अर्कोतिर रुईदारी बादल ओढे पनि चिसिने हिमाल समान ह्याकुला आगाले सेकियाङ कपाउने वृद्ध समान व्यर्थ जारी गरिएकीले सतीत्व ताप्ने मूर्ख समान हजारौं भगवान कापिरहेछन्। करोडौं भक्तको गति सम्झेर एक दिन विश्वास भस्म हुनेछ, चूर्ण हुनेछन् ती मन्दिर। जाडोमा मखमली डसनामा पनि भयले पोली सुत्न दिँदैन। पर्खाल र गल्लीको अन्तरमा पनि निर्भय निद बरु म्युजन्न। रातले लाग्ने छुराले काटे झैं काटिदियो हाटसम्म। बिहान पख पो त्यो घाउ फाटे झैं अन्ध्यारको छाला फाट्यो। भित्रको सेतो बोसो जस्तै तुसारो जमेको देखिन लाग्यो। रगत बगे झैं पूर्व दिशामा रातो धर्ष कोरिन लाग्यो। लाखौं बिन्ती गरिकन पाउ परी पुकारी रुँदा पनि नबोली लत्याइकन हिँड्ने कलको पाङ्रा झैं निठुरी भई झन् भयङ्कर मुख लाएर उषाकालको पद चाल्यो। सडकमा खल्याङ मल्याङ सुनेर सन्ते बिउजी बाहिर आयो। हतियारको धार जस्तै टल्केको तुसारो उसलाई एकछिन राम्रो लाग्यो, अर्को छिनमा घोच्ने स्वभाव नराम्रो लाग्यो। अनि त्यो सरासर उतै गयो जता दगुर्दै धेरै मानिस थिए गिर्दा लागिरहेका झुम्मिएर उहीँ पुगो। बाटोको छेउ केही भत्केर ठूलो खाल्डो परिराखेको, त्यहाँ पानीमा ऐना जस्तै पारदर्शक ठाँटो जमेको, त्यसमन्तिर साना साना माछा आतंक मानी चलिरहेका। त्यसमै आधा हर गाडिएर कठ्याङ्ग्रिँदै कक्रक्क परेर मरिसकेकी एउटी बुढी सेतै भई फुलेकी जमिरहेको थियो तुसारो उसका कुप्चा दुई आँखामा, घाँटीका ठूला दुई नसाका बीच खोपिल्टामा। उसको गडेको हातमा एक मुठा हरिया प्याज र लसुन थिए। मास्तिरको हातमा लट्ठी छाडेर पुकार गरेको मुद्रित थियो। मृत्युले मृत्युञ्जयलाई जिस्काएको अन्तिम मुद्रा। उसलाई चिनी बोकी कसैले परतिर राखी छोपिदियो। नाति चाहिँ बल्ल आएर डाँको छोडी फलाक्न लाग्यो। सन्तेले त्यस बुढीमाथि किन हो गौरीको छाया देख्यो। केही मिल्दैनथ्यो, खालि 15 वर्षकी मात्र थिए। बुढी 70 तिर पुगेकी होली, कति पनि मिल्दैनथ्यो। दुवै स्त्री जाति यति मिल्दथ्यो, तर गौरीको एउटा बिम्ब त्यहाँ नाचिरह्यो। सन्ते फर्की बिस्तारै बिस्तारै वज्रबाराईको वनतिर लाग्यो। घाम पनि चाँडै झुल्किहाल्यो। बाटोको छेउमा दहरो भएर फुलेका गुलाबका ओठहरूमा रालका बिन्दु थिए। गालामा अश्रुका छिर्का थिए। बन्धनको अनुभव गर्नाले फस्टाउन असमर्थ भएका एउटा पर्खालभित्रको बोटमा 9वटा सुन्तला थिए। फलपगली कविता बन्द थियो। फुलपगली सङ्गीत आजै फलफुल
फूल हाँस परस्पर, भोलिको भर केही छैन, आजको घाम आज बल्दछ, बन्छ खरानी साँझसम्म। मुक्तकण्ठले बोली यसको प्राणलाई मोक्ष बनाऊ, भोलिको शीतको आहार को हुन्छ, आज त को जान्न सक्छ। एक दिन रात गौरीलाई यस हत्केलामा पाऊ, अर्को बिहान परार्द्र मृत्युले यही हात समाति लैजाउन्। घाममा उभिँदा छाया पर्दछ, गौरीको छाया पर्दैन। पानीमा उभिँदा प्रतिबिम्ब उल्टिन्छ, गौरीको प्रतिबिम्ब हुँदैन। संसारलाई रातले ढाक्छ, गौरीमा रात पर्दैन। गौरीसित दुःख आए हुन्छ, सुखले आउनु पर्दैन। वनमा पातको अन्तरबाट केस्रा केस्रा घाम चिरेर सहानुभूतिले रुखलाई मुसारी पुछिदियो। आङको चिसो आफ्ना गाला पुछी सन्तेले भुइँको एउटा पात टिप्यो। वज्रबाराईको जंगलबाट पात बाहिर जाँदैन। त्यहाँ हावाको यस्तो फन्का छ कि पात चारैतिरबाट सोहोरिएर भित्र पस्दछ, त्यहाँको रुख काट्न हुँदैन। बराहीको पूजा सिद्ध्याई पाठ गर्दै पूजाहारी स्वर्ण मन्दिरतिरबाट आएका घाम ताप्न खडा भयो। त्यहाँ दुई रुखको माझमा माकुराको ठूलो जालो झुलिरहेको थियो। त्यसैको तन्तुहरूको बीच बीचमा साना साना शीतका थोपा ताराहरू झै चम्केर इन्द्रेणी परेको माथि दुवै सन्तेको र पुजारीको दृष्टिगोचर भयो। पुजारीले त्यहाँ सूर्यको रथ देख्यो, सन्तेले त्यसमा मृग तृष्णको असार छायापथ देख्यो। त्यस जालमा न पुजारीले परमेश्वरको तान देख्यो, सन्तेले त्यहाँ मरेकी बुढी झिङ्गाको आत्मसम्मान देख्यो। अलिकति हावा के आए त्यो रुखमा टुप्पाहरू हिले, माथिबाट एक आँखा खसेर त्यस जालोलाई काटिदियो। दुवैका आँखा अनि त्यो नागी परको शून्यमा गई अडे। कठैभरि उसले पनि होली दुधको फूल गाँथी गाँथी ममता माला उनिरहेकी होली, काँचो बास्ना ढाकेर स्नेह पकाइरहेकी होली, रस केही बाँकी राखेकी कुन कानमा पोख्नलाई मरी सब पुरा छाडी। खाल्डामाथि बादलको चदुवा समुद्र जस्तै अझै पनि लहराइरहेको थियो। रेशमी पर्दा एक एक खुलेसरी फाट्दै गयो बादल तलतिर, फिका धानी र आसमानी। स्फटिकको लोक उठ्यो देखि सबै नगर, देखि सबै नयगर र गाउँहरू। साटनको बुट्टामा राखिएका कान्तिपूर्ण मुक्तावली, लोचनमा शीतल शान्ति दिने कलिलो दुबो रङ्गको दृश्य। त्यसमा सलमा छरिए जस्ता झल्कने अनुसारहरू, कमल पत्रका जलबिन्दु जस्तै सेता सेता घर थुम्नबाट दुध दुहिएर बग्दा नदीका लिपि रूपौला माछाका कत्ला झै टल्केका भरि भएर मक्ख परी पुजारीले, डुम के तँलाई थाहा छ? सहस्रौं वर्ष अगाडि सबै पानीले ढाकेको विशाल नागदह यो थियो। बागद्वारहरूबाट बराबर पानी यसमा खसेर जम्मा हुन्थे। चन्द्रशेखर त्यसमा हेर्दै जटाजुट सम्याउँथे। त्यसैमा मुख हेरी पार्वती आफ्ना कपाल धतुराले सज्थिन्। जुन केन्द्रमा अहिले सुप्त शिलाका नीलकण्ठ नारायण छन्, त्यहाँ शेषशाही थिए। उनको नाभि कमलबाट स्रष्टा उत्पन्न भए। परमेश्वर माछा भइकन जलभित्र पुच्छरले आगो अम्कन लागे। भूकम्प भयो, पानी उफ्र्यो। जहाँ अहिले पशुपतिको लिङ्ग छ त्यहाँबाट ज्वाला निस्क्यो, पानी चड्कन थाल्यो, उम्ल्यो, सगरमाथा डगमग भयो, ताण्डव नृत्य प्रारम्भ भयो। निस्क्यो महाप्रलय छदा। झिलिक्क भो, मिलिक्क भो, तरक्क भो, चरक्क भो, टनक्क भो, रनक्क भो, झनक्क भो, फनक्क भो, गड्याङ भो, गुडुङ भो, चट्याङ भो, चिटुङ भो, जगजुरुक भो, जटा बटारिएर फुरुङ भो, जगजुरुक भो, जटा बटारेर फुङ्ग भो। घुमी घुमी प्रचण्ड वायु दण्ड झैं टुट्यो, विभिन्न बिन्दुमै कबन्ध छन्द छन्द भई छुट्यो। विनाश ताल तालमा र अघोध ओघ नृत्य वाद्यमा भयो, जतासुकै प्रसार रौद्रकाल पद्यमा। अनेक रम्य भावयुक्त नाच्दथे नटेश्वर, बता भुतुङ्ग बन्दथे जता ततै धराधर। मृदङ्ग वज्र नै थियो, असह्य डिम डिम ध्वनि घुसेर कानभित्र चुन्न खोज्थ्यो नसा पनि। यस्तो विकट अवस्थामा पनि अद्भुत धैर्य धारण गरेर दिव्य कुर्मको पीठ हिमशैलको बैठक बनेर अडिरह्यो। पोखरीमाथि कमल थिए, अग्निको स्रष्टा ज्वाला निस्की कमलासन भई पट्ट फुट्यो। चारै दिक्मा चतुराननका चार मुखबाट चार मात्र निस्के, अ उ म अर्ध मात्र चारै। चार वेदका ओम बने तरङ्ग गोल भई चक्किन थाले।
वराह क्षेत्रमा उत्पन्न भएका चक्रधारी वराहले हिरण्याक्षको बन्धनबाट यस खाल्डाका उद्धार गर्न वज्र बजारे, नाद गरे, भित्र सम्मै पानी हुडले। त्यही जलचक्रले पर्वतलाई यही कटुवाल दहनेर काटेर बीचमा चिरिदिए। त्यताबाट पानीको मुस्लो बाढी बन्दै झर्यो तराईमा, मिच्दै जङ्गलहरूलाई, पटाउँदै खेतहरूलाई, रसाइदिँदै पहराहरूलाई। बराहले कात चढाएर जलबाट पृथ्वीलाई उकासे। हिलो भएकी पृथ्वी जम्दै बेलिदन्तले मुस्काइन्। मांस खण्ड खण्डले हामीलाई बास र गाँस दिइन्। त्यही चित्रमय इतिहास ढुङ्गामा कलात्मक पल्लव भई उम्रेका ऊ धुम्बराह त्यता छन्, ती नीलबाराही उता छिन्, धन्वन्तरी बाराही त्यता छन्, तुडाल देवी बाराही उता छन्, अनि यी वज्र बाराही यहाँ छन्। देवदेवीहरू मिली ठाउँ ठाउँको रक्षा गर्छन्। यी इष्ट देवी हाम्री हुन्, यिनीको जिम्मामा चापा गाउँ छ, यिनै यहाँको रक्षा गर्छिन्, यिनै यहाँको रक्षा गर्छिन्। हिरण्याक्षका हाडबाट बनेका सुनका छानाहरू देखिस्? देखे सन्तेको कम्पित ओठले उत्तर होइन प्रश्न दियो। उत्तर पनि आँखाले दियो। हिरण्याक्षका आँखाबाट तमा र ममा भेद बनेको पनि मैले प्रत्यक्ष देखेँ। सन्तेका लुगामा कुयेत्रा गई गई बनेका सहस्राक्षले पनि पुजारीका नैनसुतका दौरालाई उत्तर दिए। सुनका र परालका छानाको अस्तित्व रक्षा पनि प्रत्यक्ष देख्यौं। बिहान मरेकी बुढीको अनि उसले एक एक वर्णन गर्यो। त्रस्त पुजारीले राति हिँड्ने बुढीकै दोष देखायो, पूर्वजन्मको दोष देखायो, प्रारब्ध कर्मको फल देखायो। यति वर्षसम्म बाराहीले बुढीको रक्षा गरेकी, अन्त्यमा आफ्नो कालगतिले भोग सिद्धिएर मरेकी देखायो। अविश्वासीहरूको निम्ति नरक बनेको नक्सा देखायो। बाराहीको प्रतिनिधित्व गर्न देवीदूत आफूलाई प्रमाणित गरिकन देखायो। उसले बिन्ती चढाइदिएमा मनोकामना पूर्ण गरिदिन्छन् देवी भन्ने अधिकार देखायो। श्मशानको सन्तेको मुटुमा दुम्सीका काँडा उम्रे। श्मशानान्तको सन्तेको मुटुमा दुम्सीका काँडा उम्रे। पुराणान्तको उसको मनमा गौरव यातना छर्लङ्ग भयो। भयले छाती घचघचायो, उसको अङ्ग जुरुङ्ग भयो। एक पचन्नी बगलीबाट उब्केको उसका दुई औँलामा आयो। मेरो भेटी भनेर उसले पुजारीलाई दियो। मेरो भेटी भनेर उसले पुजारीलाई दियो। सर्ग 7 वसन्त। ए नवसङ्गम चराचुरुङ्गी, ए पतङ्ग खग सङ्गीत सविता, ए दिवा कालनिधि स्वर्गाङ्गका 16 वर्ष ए वसन्त दूत। संसार भरका सारा कविका प्रेम विषयक उत्तम कविता। कोकिला तेरो एक को हो मा डुबी डुबीकन बिलाउँछन्। को हो त्यो छातीको बिचमा बस्ने ढसमा छ। को हो त्यो छोड्दैन छोडी मुटुलाई समात्ने एक नास। को हो त्यो बोल्दैन बोली काम सबै पुरा गर्ने। को हो त्यो आफ्नो होइन किन्तु आफूभन्दा प्रिय भन्ने। भन प्रिय तेरो एक प्रिय मागको लागि घर जल्छन्। कविका कविता उसित हिँड्छन्, सङ्गीतकारसित गीत मर्छन्। परन्तु प्रथम वेद तेरो शब्द लाखौं वर्ष बितेर पनि अमर निराकार परम रसात्मा निर्विकार र अच्युत भए। अमर निराकार परमेश्वरात्मा निर्विकार र अच्युत भए। परम्परागत तेरा सन्ततिका मुख मुख त्यो श्रुति भई सर्छ। तराई देखिकन मानिसले आफूमा ठुलो त्रुटि पायो। गरुडको भुइँ चढेर मात्रै जगदीश पनि उड्न सक्ने सम्झ्यो। कोइलीमा मात्रै होइन यो कुरा चरा जगतमा घट्छ। बाहुनी चरी या धोबिनी चरी होस्, न्याउली जुनेली मुनिया होस्। सोरको हावा घाँटीमा आई घुमी घुमी भुमरी पर्यो। पहरो भएको समाज पगाल्ने उसले बोली पाउन सकिन। मानिसले पनि दया गर्ला भन्ने उसले विश्वासै गर्न सकिन। बिहान दुईटा थुङ्गा टिपेर कपालमा सिउरेकी थिए। त्यही झिकिकन दुवै हातले चुड्दै गौरी रुन थाली।
किन रुन्छेस के सधैँ तँलाई यो काखमा लिइराखौँ, यहीँ बसिरहने इच्छा हुँदो हो त किन अग्ली हुन्थिस्, किन ती गाला राता पार्थिस्, किन तो छाती उठाउँथिस्, किन तो नाका चिल्लो पार्थिस्, त फेरि किन लाज मान्थिस्। छोरीको रुनु धर्मै हो, लौ रोइहालिस् अब भइगो, चुप लाग्नु पनि त धर्मै हो, जा आँसु पुछिकन भान्सा पस। आमालाई भात खुवाई आफ्नो थालामा भात पस्केर एक्लै चुल्हाको अघिल्तिर गौरी सीताहरू खेलाइरही हेर्दा हेर्दै आगाका आँखा चिम्ली निदायो चुल्लो पनि। घरका सबैहरू सुत्न सके, गौरी तकियामा पल्टेर शिरको भारी बिसाउन नसकी रातभर बोकी उभिरही। बिहान कपाल फुट्ला जस्तो भो घरबाट बाहिर निस्केर बसन्त पुष्प परागले नस सुङ्दै सुङ्दै हिँडिरही। बसन्त पुष्प रागको नस सुङ्दै सुङ्दै हिँडिरही। कहिले कहिले मानिस हिँड्छ, कहिले कहिले मन हिँड्छ, कहिले कहिले खुट्टा हिँड्छ, कहिले अन्तस्करण हिँड्छ, कोही रहेनछ सन्तेको घरमा। चिसो चुलो मात्र रहेछ, आकाशलाई हेरिरहेको, पृथ्वीलाई कोरिरहेको, सन्तेलाई कुरिरहेको, गौरीलाई केरिरहेको। अनि पछि त्यहाँ पुगेर उसले घर र रुखको आडबाट दृष्टिलाई सियो पारेर हेरी देखि सन्तेलाई गाला कञ्चटसम्म फुलाई सनै बलले बजाइरहेको, तौलिएको स्वरले हावालाई लहराई झन्काइरहेको। वातावरणमा बाजा होइन, वातावरण नै बजिरहेको। दानीले थाहै नपाई पोखिरहेको अमृत धारा भिखारिनीले थापेको कानमा एकनास वर्षिरह्यो। झरनाको दीर्घ पुकार बनिकन लाग्ने गरेर गुन्जिरह्यो। हुनै नसक्ने कुरा त्यो, गौरी उसै त्यहाँ किन आएकी, सम्झनै नहुने तन्तुलाई उसले किन चिताएकी, बोल्नै नहुने पेटको कुरा घाँटीसम्म किन ल्याएकी, अझै किन ठाडा भइरहेकी हेरिरहेकी। ए गौरी त किन नफर्केकी। कवि यो सारा तेरै दोषो कल्पनालाई उचालेर स्वर्ग बनाउने तै होस्, गाँजाको बादल माथि उडाएर त्यसलाई अफिम बाली उजिल्याई कोटी घाम तैले तुल्याइस्। सुनौला रक्सीले स्वर्गलाई सुनै सुनको पार्ने तै होस्, त्यहाँ मानिकका खुट्टा भएको पन्नाका सर्पको फडा भएको हिराको सिंहासनमा प्रणयलाई बसालेर आँसुले अभिषेक गराउने तै होस्। सपना देखाई लाखौं नाङ्गा जोगी तुल्याई धरतीको अपमान गराइस्। प्रेमलाई परमेश्वर बनाई कामलाई भस्म बनाइस्। ऊ आफ्नो जीवन दिन शक्ति हो, तर सन्ते पनि बिग्रन्छ। हात समात्न पाइने होइन, त्यसमा फलामका हत्कडी हाल्छन्। खुट्टामा नेल ठोकी उसलाई झ्यालखानामा राख्छन्। प्रीतिको यो साँचो बोली, त्यो घाँटीको सङ्घार नाग, घाँटी बाहिरको लहाल छ, अन्ध तमस छ, ढोकाथुन लिग्लिएको आग्लो लाएर फर्की सरासर भित्रै जा। मुटुमा सिरान गरिकन फोक्सो ओढी ध्यान गरेर बस। पाए चाहना निप्दै जान्छ, नपाए तो ज्वाला हुन्छ, त्यसमै हवन गर। सारा कामना शान्ति त्यसमै नै दिन्छ। हाँसिरहेको सन्तेको दाँत ओठले बादल बनी नढाकोस्, त्यसमा एक थोपो जल पनि नझरोस्। गौरीको बन्धनबाट सन्तेलाई मोक्ष मिलोस्। मुखमा ओढ्ने कोचेर फरक्क फर्की रुँदै रुँदै गौरी दगुर्दै गई घर। मुखमा ओढ्ने कोचेर फरक्क फर्की रुँदै रुँदै गौरी दगुर्दै गई घर। सर्ग 8 सुमन। अमला सबेरै गाई चराउन टाढा टाढा हेर्दै हेर्दै केही सम्झँदै, केही बिर्सँदै, केही बटुल्दै, केही पन्छाउँदै, केही रच्दै, केही सोच्दै, केही एक्लै बन गएकी थिई। सबभन्दा अगाडि पुगे भन्ने उसलाई लागेको थियो, तर धने अझ अगाडि पुगेको रहेछ। मौरीको घार पहिलाइसकेर आँखा गाडिरहेको रहेछ, दाँत गाडिरहेको रहेछ। धनेले चाकामा हात गाडेपछि अमलालाई पनि आधा दिन्छु भन्यो। केही पछि पट्टु थपिनी गुनाहरू पनि आइपुगे, सबले फूल टिपे। रातभर बलेका तारकाहरू सूर्योदय हुनासाथ निबी खसेर अल्झी हाँगा हाँगामा रङ्ग बिरङ्गका प्रसून भए झैं झल्किरहेका थिए। हारालुछ गरी तिनलाई सब टिप्दै कपालमा घुसार्दै थिए। अमला र गमला बनेकी थिए, अमला त गमला बनेकी थिए। चाहे प्रकृतिको, चाहे सुनको, चाहे हिराको होस्, सुमनको सुन्दरतालाई स्वास्नी मान्छेहरूले
शिरोधार्य गरेका छन्। वनको एक कुनामा मनोहर कुञ्ज परेको थियो। कहिले कहिले प्रकृति पनि पुरुषको कृत्रिमतादेखि लोभिन्छे। 4 सुरमा 4 रुख ठड्याएर उसले चौतारो बनाई प्रत्येकलाई एक एक लहरा टाँसो लगाइदिए। तीनतिर गुल्मिनीले बारेर एकातिर मात्र द्वार उघारी त्यहाँ काने खुसी गर्ने लगा गृह तुल्याइदिए। रुखले कम्मर समाती दिनाले झुकेका लताका शिर जुटेर मास्तिर झम्म परेको छतको छत्र छायाले कुञ्जलाई एकान्त बनाएको थियो। लताका दिदीबहिनी त्यहाँ आफ्ना आफ्ना वृक्षसित दिनरात बितेका चरित्रहरू आफू आफूमा सुनाइरहन्थे। उनले कुरा काटे अनुसार कहिले कहिले त्यस कुञ्जभित्र चुराका टुक्रा भेटिन्थे। ढोका अघिल्तिरै धोद्रो पसेको बुढो ढोके वृक्ष थियो। त्यो विधुर थियो। त्यसको नुहेको काँधमाथिको कापमा मौरीको ठूलो घार थियो। वरिपरिका कल्की फूलहरूलाई पुष्पलताका रसिला भरिला रूपरानीहरूलाई तिनै रानुका अनुचर मधुमच्छिका त्यहाँ रखवारी गरिरहन्थे। बुढाको फतफत गुन्जन मानु यही आशय प्रकट गरेर पत्रमा भाषण बढ्थ्यो। जति पढ्छ परिश्रम गर्नुहोस्, जति शक्ति छ त्यो पनि लौ बे होस्, तर फल्दछ त्यो त्यसबाट फल, त्यसले अनि जीवन धान्न पुगोस्। खोला बगोस् पसिनाको तर त्यसमा जीवन नाउ चलोस्। आफू निरस बनेर सुकी अरूको निम्तिमा हाड सोझ्याई इमान्दार नोकरको नामले पुष्परस बोकी रहनु नपरोस्। उभिँदै चल्दै धोत्रिएर मर्नु नपरोस्। फूलको झैँ बाँचुन्जेल चहक महक होस्। सुगन्धी मात्रामा ओइलाएर बिलाइ बित्ने मृत्यु होस्। गौरीलाई लगिदिन्छु भनेर ज्यादै अप्ठ्यारो ठाउँबाट काँडाहरूसित जुत्दै अमलाले भारी थुङ्गाहरू जम्मा पारी टाउको जत्रो एक गुच्छा बनाई बाँधी। सुन्दर फूल चाख्छौं हामी, तितो तितो हुन्छ। मौरीको जिब्रो त्यसबाट मिठो मिठो थुच्छ। हामीले निलेको तितो हुन्छ, मौरीले थुकेको मिठो हुन्छ। त्यही थुक चाटी अभिमानी मानिस अमृत पाए भन्छ। प्रकृति जब आफूलाई माता हुँ भनी सम्झन्छे, हरिया परिया फल अनि अन्न जल छातीबाट निकास्दछे। त्यही प्रकृति जब आफूलाई पुरुषकी प्रिया हुँ भनी सम्झन्छे अनि आँखा तर्दै चिम्लदै खोल्दै मोती फल वर्षाउँछे। गाला रन्काई गुलाब उमार्छे। आकाशतिर फर्की हावालाई बारम्बार चुम्बन गर्दै लालुपाते र गुराँस कोपिलाएका ओठबाट फुटाउँछे। मुस्कुराई बेली चमेली जुईलाई विकसित पार्छे। सुमधुर सुन्दर सुगन्ध सुमन पृथ्वीको सिन्दुर तै होस्। कामदेवको रति नै तै होस्। मनबाट जन्मने मनसिजका 5 बाण तै होस्। निर्भय पारिदिने कमल आद्र तुल्याइदिने अशोक, शुष्क गराइदिने आँप, अकडाइदिने कटसरैया, बन्दी बनाउने नीलकमल, मस्तिष्कको तालचा उघारी भूत भविष्य वर्तमानका के सम्झाउने साँचो तै होस्। समस्त शरीरका रक्त समुद्रमा ज्वारभाटा चलाइदिने फ्याउराहरूको आँखा छल्ने पृथ्वीको ससधर तै होस्। प्रेमीलाई विक्षिप्त बनाउने लोचनको मदिरा तै होस्। प्रेमलाई अम्मल बनाउने हार्दिक अफिमको चोब तै होस्। फूल त चाँडै ओइलाई अस्ताउँछस् र पो, नत्र मौरी तैमा पल्केर मक्ख भइढल्थे। लट्ठ भइकन चराहरू मौन व्रत लिन्थे। फुलै फूल हुन्थ्यो जताततै। भूगोल बहुरङ्गी हुन्थ्यो। फूल सिन्धुमा पनि तरङ्गिँदै गई बलौटे किनारमा तर लाग्थे हे फूल। अनि मानिसलाई सौन्दर्यको मोट्यार लाग्थ्यो। आँखालाई अजीर्ण हुन्थ्यो। कलाकार केही सृजना नगरी पुष्प सय्यामा सुतिरहन्थ्यो। को मर्यो को बाँचेकै छ पत्ता केही हुँदैनथ्यो। त जन्मलाई मादकतामा ढाली मानिसलाई उत्तर दिन्छस्। मृत्युलाई शिक्षाप्रद पारी मौरीलाई मह दिन्छस्। हामी तेरो बाहिरी रूप थुच्छौं अनि केवल टोल्लाउन जान्दछौं। तेरो अत्तर सुँग्दै हामी पोलेको तातै मासु चपाउँछौं। भोग जगाउँछौं, राग चढाउँछौं, ननिभ्ने तृष्णा बढाउँछौं। तर मौरी जान्दछ कसरी तेरो सतीत्व नाश नगरिकन सौन्दर्य जस्ताको तस्तै राखेर निदाइरहेको बेलामा तेरा ओठको अन्तरबाट पवित्र अमृत सोहोर्नुपर्छ। पराग बिस्तारै चोर्नुपर्छ। दाग नलाग्ने पार्नुपर्छ। अनि कसरी भागी निद्रालाई अजमस्त बनाइदिनुपर्छ। तसर्थ तँलाई परचक्री सम्झी हेर्ने संख्यौटे बिग्रन्छन्। सम्झी चुस्ने सप्रन्छन्। तेरो मकरन्दले मौरीहरूमा
अमर भावना उत्पन्न हुन्छ। अनि एउटा मात्र होइन, सबभन्दा नै बुद्ध भनेर सङ्घको शरणमा पर्छन्। घारको चाकालाई नै छोडी पछिल्लो पिँढीका सन्तानका निम्ति ऐश्वर्य बलिदान गरिकन विदेशिएर उडी जान्छन्। हामी मधुमानव बन्न सके त्यस्तै त्याग र बलिदानको भाव उकासी मनुष्य समाजलाई उज्जवल पार्थ्यौं। घृणाको धुवा पन्छ्याई आपसको भेदभाव निर्मूल पारी निर्मल हुन्थ्यौं। सालको रुखमा अडेस लागेर धेरै बेर बसेकी अमलाले आँखा चिम्ली मुटु हेरी राखिएको गुलाब जस्तै झुलिरहेको त्यसको वरिपरि कैयौं कुराहरू मौरी जस्तै घुमी घुमिकन गुन्जिरहेका तरबारको संसारमा रगतले गिलगिलिएको धरतीमा पनि आफ्नो छातीमा फूल उमार्ने भित्री अभिप्राय लिएका पुराना चित्रहरूका बेगमले जस्तै एउटा हातमा गुलाफ लिएर अमलाले त्यो सुन्दै हेर्दै धेरै बेर बिताई। भित्र उरमा आराम सजाउन जति ऊ खोज्दथी मनमौरीले उति चुस्तै करङलाई आफ्नो घार बनाउँथे। फोक्सोलाई पाल पारेर मधु जम्मा गरी मधुर तुल्याई चाका पार्थे। मधुको अधिकारीको छ वियोगिनीको मुखारविन्दले बहाइरहेको मधुर प्रलाप थाप्ने हृदय कसको छ। अब अमलाकी सङ्गिनी गौरीको कान्तिपुरमा विवाह हुन्छ। अमला यहाँ एक्लै पर्छे, यो पीर कस कहाँ गई पुग्ने? सहानुभव गन्ने को होला? दुःखको कथा मिठो मान्ने मधुको अधिकारी को होला? अमला सबैभन्दा पछाडि वन छाडिकन घर लागि। बाटैमा परेको सन्तेको झुपडीमा उसको आँखा एकचोटि पुग्यो। सन्तेले पिँढीमा उभिएर अमलालाई हेर्यो। उसले केही देली जस्तो सन्तेले ठान्यो, यो दमाई के पस्न सक्ला मेरो मनमा भन्ने चाहिँ अमलालाई लाग्यो। सन्ते केही अगाडि बढी आँगनका बीचमा ठिङ्ग उभियो, तर केही नबोली फूलको गुच्छा हातै घुमाउँदै अमला 4 पाइला अघि बढी। किन नबोली जानुभएको? अमला झस्केर अडी। कति राम्रो फूल, कसलाई? अमला केही मुस्कुराई फर्की। आज त मेरो चुलोमा चाड छ, महाराजा धिराजलाई खुल्ने तरकारी पाकिरहेको छ। के खोकनाको तेल छ, फेरि गाईको घिउ पनि छ, आलु छ, हरियो प्याज छ, लसुनको पोटी छ, अनि रसिलो मटरको कोसा छ। त्यसैसित मुछिकन मिठोसित आज दाल भात खानु छ। अमलाले तो सुनिन ऊ यो विचार गर्दै थिए के सन्ते मधुको अधिकारी हो? फेरि सन्तेले कति राम्रो फूलको गुच्छाको टाउको त्यो, पहेँलो मुख छ, गाडा प्याजीको कपाल छ, सेतोको आँखा, गुलाबीको गाला, रातोको ओठ। सन्ते मधुको अधिकारी हो, सन्ते मधुको अधिकारी हो। सन्ते तिमीलाई थाहा छ मेरी सङ्गिनी गौरीको बिहा छिने। म त हिजोदेखि छाँगाबाट खसे जस्तै भएकी छु। सँगै बस्दा त झगडा पनि गरिन्थ्यो, कहिले कहिले हात हालाहाल पनि हुन्थ्यो। त्यो सम्झदा अहिले आफैलाई चिथरौँ जस्तो लाग्छ। हेर सन्ते, गौरीलाई म कति माया गर्दिरहेछु अहिले पो थाहा पाएँ। अझ बिहाको दिनमा कस्तो होला। सन्ते मुर्ता जस्तो भयो। आँगनबाट चिताको ज्वाला उठी उसलाई सल्काउन लाग्यो। पृष्ठभूमिसहित अमलालाई नचिनिने गरेर मैन जस्तै पग्लिरहेको उसले देख्यो। हिँड्न सक्छु कि सक्दिन भन्ने दुधारमा उसले खुट्टा चाल्यो। सुन्ने हाँसो हाँसी ढुनमुनिँदै सन्ते झुप्राभित्र पस्यो। मधुको अधिकारी होइन रहेछ ऊ, कथा सुनिदिएन भन्ने सम्झी अमला आफ्नो बाटो लागि चुलाको पालमा हाँसी नाची बलिरहेको दाउरालाई एकैछिनमा सन्तेले काल सर्प झैं चिसो तुल्यायो। एकैछिनमा सन्तेले काल सर्प झैं चिसो तुल्यायो।